के गराउँछौँ भनेर आज हाम्रो डे फर्स्ट हो। यो डे फर्स्टमा चाहिँ हामीले के गराउँछौँ भनेर म कोर्सका आउटलाइनहरू भन्न गइरहेको छु। सुरुमा हामीले इन्ट्रोडक्सन टु जिआइएस, त्यसैगरी एप्लिकेसन एन्ड युजेज अफ जिआइएस, इन्ट्रोडक्सन टु कोअर्डिनेट प्रोजेक्सन सिस्टम, इन्ट्रोडक्सन टु भेक्टर एन्ड रास्टर डेटा, जियो रेफरेन्सिङ इमेज इन ArcGIS, क्रिएटिङ, डिजिटाइजिङ एन्ड एडिटिङ सेभ फाइल, सिम्बोलोजी, म्यापिङ एन्ड लेआउट डिजाइन। हाम्रो आजको कोर्स कन्टेन्टहरू यस्तो रहेको छ। त्यसैगरी जिआइएस भनेको के हो र यो कसरी युज गरिन्छ, यसको डाटाहरू कसरी कलेक्सन गरिन्छ भनेर हामीले सबभन्दा सुरुमा ArcGIS भर्सन 10.4.1 युज गरेर हामीले आजको प्रोग्रामहरू सञ्चालन गर्दैछौँ। त्यसमा आर्क म्याप, आर्क क्याटलग र आर्क टुलबक्सका कुराहरू हामीले देखाउँछौँ। हामीले थ्योरिटिकल भन्दा पनि प्र्याक्टिकल केसलाई चाहिँ हामीले बढी फोकस गरेका छौँ यो जिआइएस वर्कसपमा। त्यसैगरी एप्लिकेसन, अब जिआइएसको एप्लिकेसनको रूपमा हेर्ने हो भने त्यहाँ हजारौँ एप्लिकेसनहरू छन्। अहिले रिसेन्ट ओल्डमा हेर्ने हो भने जिआइएस कहाँ चाहिँ एप्लाई हुँदैन भन्ने कुराहरू आइरहेका छन् होइन। त्यसैगरी सर्वेइङ एन्ड म्यापिङ, हामी एज अ सर्वेयर डिपार्टमेन्ट अफ सर्वेले चाहिँ सम्पूर्ण म्यापका कामहरू जिआइएस सफ्टवेयर युज गरेर गर्छ। हाम्रो कित्ता नापीहरू, ल्यान्ड पार्सलका कुराहरू यो सबै जिआइएसबाट युज गरेर गर्छौँ। त्यसैगरी ल्यान्ड युज, ल्यान्ड कभर चेन्ज डिटेक्सनका कुराहरू हेर्नको लागि जिआइएस एप्लाई गरिन्छ। त्यसैगरी अर्बान प्लानिङ एन्ड अर्बान डेभलपमेन्ट, अहिले रिसेन्ट हाम्रो अर्बान प्लानिङका कुराहरू धेरै आइरहेका छन्, डेभलपमेन्टका कुराहरू धेरै आइरहेका छन्। त्यसको लागि पनि जिआइएस एकदम मोस्ट इम्पोर्टेन्ट रहेको छ। त्यसैगरी डिसिजन मेकिङ प्रोसेसमा जिआइएस धेरै युज हुन्छ। रिसर्च, प्लानिङ, एनालाइसिस, प्रिडिक्सन, इनोभेसन हरेक क्षेत्रमा चाहिँ जिआइएसका एप्लिकेसनहरू धेरै छन्। अब मैले यहाँ सबै चिज त भन्न गइनँ, सर्टकटमा भनिरहेको छु। त्यसैगरी कोअर्डिनेट अथवा प्रोजेक्सन सिस्टममा जियोग्राफिक कोअर्डिनेट सिस्टम, 3D मा हुने कोअर्डिनेट सिस्टम जुन हामीले गुगल अर्थमा हेर्दै आइरहेका छौँ, प्रयोग गर्दै आइरहेका छौँ। त्यसैगरी प्रोजेक्टेड कोअर्डिनेट सिस्टम, 2D को कोअर्डिनेट सिस्टम जुन हामीले म्यापहरू बनाउँछौँ त्यो म्यापमा युज गर्छौँ। त्यसैगरी वर्ल्ड वाइड युज हुने भनेको कोअर्डिनेट सिस्टम युनिभर्सल ट्रान्सफर मर्क्याटर हो। त्यही युनिभर्सल ट्रान्सफर मर्क्याटर कोअर्डिनेट सिस्टमलाई चाहिँ हामीले मोडिफाई गरेर एमयुटिएम सिस्टम बनाएका छौँ, जुन चाहिँ सेन्ट्रल मेरिडियन 81, 84, 87 हुन्छ नेपालले हामीले युज गरिरहेको कोअर्डिनेट सिस्टम। त्यसैगरी राष्ट्र र भेक्टर डेटा भनेको के हो भन्दाखेरि पोइन्ट, लाइन र पोलिगनमा देखाइने डेटालाई राष्ट्र डेटा भनिन्छ भने इमेज रो र कोलममा हुन्छ जुन चाहिँ डिजिटल नम्बर हुन्छ त्यसको भने त्यसलाई चाहिँ राष्ट्र डेटा भनिन्छ। हामीले राष्ट्र र भेक्टर डाटा युज गरेर जिआइएस ट्रेनिङ हामीले यहाँ सञ्चालन गर्न गइरहेका छौँ। अनि जियो रेफरेन्सिङ इमेज, हामीले काठमाडौँको टोपो म्यापलाई सबभन्दा फर्स्टमा जियो रेफरेन्स गर्न गराएर ट्रेनिङ गराउँछौँ। त्यसमा काठमाडौँको टोपो म्याप 1:25,000 को टोपो म्याप युज गर्छौँ। अनि जियो रेफरेन्सको लागि मिनिमम पनि 4वटा कन्ट्रोल पोइन्ट चाहिन्छ। त्यसैगरी कन्ट्रोल पोइन्ट राखिसकेपछि त्यसलाई रेक्टिफाई गर्छौँ र रेक्टिफाई इमेज टिपमा लगिसकेपछि अनि त्यो इमेज जियो रेफरेन्स हुन्छ र त्यो जियो रेफरेन्स इमेजलाई ओभरल्याप गरेर नेपालको डेटासँग सेभ फाइलसँग ओभरल्याप गरेर हेर्छौँ। त्यही ओभरल्याप गरिसकेपछि अब त्यसमा काम गर्नलाई ओके भइसकेपछि अनि हामीले सेभ फाइलहरू क्रिएट गर्ने, त्यसमा डिजिटाइज गर्ने, त्यसैलाई त्यो सेभ फाइल इनकेस बिग्रिया छ भने एडिट गर्ने र फाइनल लेआउटहरू डिजाइन गर्ने काम गर्छौँ। अब यसमा पोइन्ट, लाइन र पोलिगन तिनटै सेभ फाइलहरू हामीले क्रिएट गर्छौँ। त्यसगरी त्यो सेभ फाइललाई डिजिटाइज गर्छौँ। डिजिटाइज गर्दा नि पोइन्ट, लाइन र पोलिगन तिनटै सेभ फाइल को डिजिटाइज गर्छौँ। इनकेस डिजिटाइज गर्दाखेरि काहीँ बिग्रिएको छ भने त्यसलाई एडिटिङ गर्छौँ, सेभ फाइललाई एडिट गरेर मिलाउने काम पनि गर्छौँ। र फाइनलमा लेआउट सिम्बोलोजी डिजाइन गर्छौँ। त्यसमा पोइन्ट, लाइन र पोलिगनका छुट्टा छुट्टै सिम्बलहरू हुन्छन्। अब सिम्बल डिजाइन गर्दाखेरि स्केलमा भर पर्छ, जस्तो पोइन्टको लागि लार्ज स्केल, स्मल स्केल म्यापिङ अनुसार सिम्बलहरू डिजाइन गरिएको हुन्छ। त्यसै गरी अब लेआउट डिजाइन गर्दाखेरि टाइटल, स्केल बार, स्केल टेक्स्ट, त्यसपछि नोर्थ एरो, लिजेन्ड, त्यो डिजाइन कसले गरिएको हो, कोअर्डिनेट सिस्टम ग्रिडमा राख्ने हो कि ग्राटिकुलमा राख्ने हो त्यो देखाउँछौँ र फाइनल लेआउट तयार पार्छौँ। फाइनल लेआउट तयार पार्दाखेरि हामीले एउटा पिडिएफमा निकाल्छौँ भने एउटा जेपेगमा निकाल्छौँ। पिडिएफमा निकालेको फाइनल आउटपुट चाहिँ हाम्रो म्याप प्रिन्ट गर्नको लागि हो भने जेपेग चाहिँ रिपोर्टमा राख्नको लागि हामीले युज गर्छौँ। यो चाहिँ मैले केएमआरटिसी काठमाडौँ मास ऱ्यापिड ट्रान्जिट कन्सोर्टियम
काठमाडौँको मेट्रो रुट भनेर धेरैजना साथीहरूले सुनिसक्नु भएको छ। 2012 मा GIS विज्ञको रूपमा मैले त्यहाँ काम गर्ने अवसर पाएको थिएँ, कोरियन कम्पनी र यहाँ काठमाडौँको ERMC सँग। त्यतिखेर GIS विज्ञको रूपमा मैले 2 महिना यो डिजाइन गरेको काठमाडौँको मेट्रो रुट हो। यसको केही एक्जाम्पलहरू राखेको छु। अब हाम्रो JS को ArcGIS 10.4.11 को विन्डो चाहिँ यस्तो देखिन्छ, यस्तो आकारको हुन्छ। यसलाई म अलिकति माउसको पोइन्टर चाहिँ हजुर यस्तो आकारको हुन्छ। अब यसमा हामीले विभिन्न सुरुचोटि अब GIS इन्स्टल गरेर अब यो इन्टरफेसमा अब चलाउन अलि अप्ठ्यारै हुन्छ। त्यही भएर म सुरुदेखि नै अब टुल बक्सहरू के हुन् यहाँको अलिकति ब्रिफ डिस्कसन 5-10 मिनट यसको बारेमा भन्छु। त्यसपछि चाहिँ हामी अब सिधै प्र्याक्टिकलको लागि एउटा म्यापै तयार गर्नतिर लाग्छौँ। सुरुमा अब यहाँ माथि यो अब यता माथिपट्टि फाइल एडिट यिनीहरू त सबै प्रोग्राममा हुन्छ। त्यसको तलकोपट्टि चाहिँ अब यो मेन चाहिँ अब यो एड डाटा भन्नेको यो सर्टकट यहाँनिर राखेको छ। यसबाट हामीले विभिन्न खालको अब GIS मा खेल्ने भनेकै डाटाबाट हो, अनि डाटाहरू एड गर्न सकिन्छ। त्यस्तै गरी अब यसको राइट साइडमा हेर्नुभयो भने टेबल अफ कन्टेन्ट्स दिएको छ। टेबल अफ कन्टेन्ट्सको विन्डो अब केही गरी तपाईँहरूको बिचमा आयो या यस्तो बिग्रियो भने अब यसलाई कसरी यसलाई ड्र्याग गरेर यो सेन्टरतिर राखेर बिचतिर ल्याउन सकिन्छ। अब केही गरी यो हरायो हैन, यो हरायो भने पनि अनि आर्क टुल बक्सको यतापट्टि यो पनि बिग्रियो भने चाहिँ यो हरायो भने पनि यहाँबाट हामीले अब यहाँ कस्टमाइज विन्डोज भन्ने छ, यसको टेबल अफ कन्टेन्ट्स यताबाट झिक्न सकिन्छ। त्यसै गरी यताबाट हाम्रो सर्टकटहरू पनि राखेको छ, यसलाई ड्र्याग गरेर विन्डोमा स्क्रिनमा यसरी गर्न सकिन्छ। अगाडि बढ्दाखेरि राइट साइडमा चाहिँ हाम्रो आर्क टुल बक्सहरू छन्। टुल बक्सको उपयोग बिस्तारै सबै टुल बक्सहरूको आफ्नै महत्त्व छ। अनि टुल बक्सहरूको बारेमा चाहिँ अब हामी म्यापहरू बनाउँदै जाँदाखेरि बिस्तारै इन्ट्रोड्युस गर्छौँ। त्यसै गरी माथि आज चाहिने भनेको यहाँ मैले जियो रिफरेन्सिङ भन्ने एउटा यहाँ प्लगइन टाइपको टुलबार यहाँ एड गरेको छु। यो तपाईँहरूकोमा इन्स्टल भएकोमा छैन होला। यसको लागि चाहिँ यतापट्टि क्लिक गरेर राइट क्लिक गरेर यहाँ जियो रेफरेन्सिङ भन्नेलाई टिक लाउनु होला। यो टिक लाउनु भयो भने यहाँ आउँछ। यसलाई अब तपाईँको सुरुमा आउँदाखेरि चाहिँ यहाँ अलिकति यो जुमको यसले चाहिँ चलाउन दिँदैन रहेछ। यस्तो ड्र्याग गरेर यसलाई सेट गर्न सकिन्छ यसरी। अनि यतापट्टि मैले एउटा ड्रइङ भन्ने पनि राखेको छु। यो पछि फर्दर एडिट गर्दाखेरि चाहिन्छ। त्योभन्दा तल चाहिँ हाम्रो एडिटर भन्ने छ। यो एडिटर यो सेभ फाइल तथा अहिलेलाई बुझ्दाखेरि यहाँको डाटाहरूलाई चाहिँ अब एडिटहरू गर्दाखेरि चाहिने टुल बक्स हो। यो पनि राइट क्लिक गरेर एडिटर भन्ने हुन्छ, त्यो एडिटरमा टिक लाउनु होला। अनि त्यसपछि आफै आफ्नो सहज तरिकाले यहाँ ड्र्याग गरेर यहाँ ल्याउनु होला। अब म अगाडि बढ्न चाहे। अगाडि बढ्दाखेरि सुरुमा म तपाईँहरूलाई बेसिक हुँदाखेरि चाहिँ म एउटा वर्ल्ड म्याप तपाईँहरू सामु पेश गर्न चाहन्छु। वर्ल्ड म्याप खुल्दैछ। यो वर्ल्ड म्याप यो वर्ल्डको पोलिटिकल म्याप अब सानैबाट एटलासहरूमा यताउतामा हामीले हेर्दै आएको छ। यस्तो म्यापहरू अब म्याप कसरी म्याप प्रोजेक्ट गरिन्छ, कसरी बनाइन्छ, त्यसमा चाहिँ हामी अगाडि बुझ्दै जान्छौँ। अब यो प्रोजेक्सनमा अब यो म्यापमा हाम्रो यसको प्रपर्टिज चाहिँ अब राइट क्लिक गरेर यो अब यो जुन हामीले डाटा यहाँ एड गर्छौँ। अब यहाँ अघि मैले तपाईँहरूले देखिहाल्नुभयो, मैले यहाँ एड डाटामा थिचेँ अनि त्यसपछि यो डाटा एड गरेँ। यो अब डाटा एड गर्ने कुरा चाहिँ मैले यहाँ बिर्सिरहेको छु। डाटा एडको लागि चाहिँ अब सुरुमा तपाईँहरूले यहाँ लिङ्क गराउनु पर्ने हुन्छ। फोल्डर लिङ्क नगराइकन मेरो जस्तो यहाँ अहिले यो डेस्कटप यताउता के खुल्यो यिनीहरू चाहिँ आउँदैनन्। त्यसको लागि चाहिँ तपाईँले आर्क अब म एकैछिन यो म्यापमा चाहिँ रुकेँ। म तपाईँहरूलाई एकचोटि आर्क क्याटलगको बारेमा केही भन्छु। तपाईँहरूको इन्स्टल गरिसक्नु भएको मान्छेमा चाहिँ एउटा आर्क क्याटलग भन्ने सर्चमा गएर आर्क क्याटलग लेख्नु होला। अब हामीले आर्क क्याटलगमा कनेक्ट गरिसकेपछि हामीले अब फेरि GIS मै फर्क्यौँ हैन, आर्क म्यापमै फर्क्यौँ। आर्क म्यापमा फर्किसकेपछि
अब तपाईहरुले कनेक्ट गरिसकेपछि अब यो एड डाटा भन्ने युज गर्न सक्नुहुन्छ। एड डाटा गरिसकेपछि मेरो डेस्कटपको शिक्षा आश्रमको जीएस वर्कसपको डाटा भित्र यो वर्ल्ड म्याप भन्ने एड गर्छु म। यो वर्ल्ड म्याप एड गरिसकेपछि यो लेयर्समा जुन एड भएको छ यसमा राइट क्लिक गर्नु होला। राइट क्लिक गरेको प्रपर्टिज भएपछि प्रपर्टिजमा थिचिसकेपछि यस्तो डायलग बक्स खुल्छ। यस्तो डायलग बक्स खुलिसकेपछि हामीले माथि जेनरल, सोर्स, सिलेक्सन, डिस्प्ले, सिम्बोलोजी, फिल्ड्स इत्यादि सबै ट्याब्सहरु हेर्न सक्छौं। यसमा हामीले सोर्समा गएर हेर्नु होला। यहाँ GCS WGS 1984 लेखेको छ। यो भनेको के हो त? यो भनेको जियोग्राफिक कोअर्डिनेट सिस्टम GCS WGS 1984। यसको कोअर्डिनेट सिस्टम चाहिँ GCS WGS 1984 हो भनेर यसले संकेत गरिरहेछ। GCS भनेको ग्लोबल कोअर्डिनेट सिस्टम, WGS भनेको वर्ल्ड जियोडेटिक सिस्टम, अनि 1984 मा यसको सर्वे भएको थियो। त्यही सर्वे अनुसारै यो यसको लंगिट्युड ल्याटिट्युड चाहिँ त्यतिखेरको अर्थको शेप एन्ड साइज हेरेर कस्तो थियो, त्यतिखेरको सिचुएसन हेरेर त्यतिखेरकै एम्बियन्समा भएर यो डाटा लिएको हो। त्यही भएर यसको चाहिँ अब ल्याटिट्युड लंगिट्युड सबै WGS 1984 सर्वे अनुसार नै हो भनेर यसले जनाउँछ। त्यसपछि यति जानिसकेपछि मैले अब यसको कोअर्डिनेट सिस्टमको बारेमा तपाईहरुले छोटो जानकारी दिन चाहे। हजुर, कोअर्डिनेट सिस्टम भनेको के हो त? अघि हामीले हेरे अनुसार त्यहाँ WGS 1984 लेखेको थियो। त्यो भनेको तपाईको ग्लोबल अर्थले हाम्रो कोअर्डिनेट सिस्टम कसरी डिफाइन गरेको छ, त्यो चाहिँ हाम्रो जियोग्राफिक कोअर्डिनेट सिस्टममा हुन्छ। हामीले अहिलेसम्म युज गरिरहेको गुगल अर्थ इत्यादिहरुमा, गुगल म्यापहरुमा सबैमा हामीले देखिरहेको ल्याटिट्युड लंगिट्युड चाहिँ जहिले पनि हामी इन्जिनियरिङ फिल्डमा फ्यामिलियर नै हुन्छौं। त्यो भनेको डिग्री मिनेट सेकेन्डमा हुन्छ। डिग्री मिनेट सेकेन्डमा भएको कारणले चाहिँ त्यो तपाईको 3D इमेज चाहिँ जियोग्राफिक कोअर्डिनेट सिस्टमले दिइरा हुन्छ। अब हामीले 3D कोअर्डिनेट सिस्टममा चाहिँ अब एनालाइसिसहरु गर्नु पर्यो। हाम्रो विभिन्न खालको जीएस एप्लिकेशन्सहरुमा त्यसको एनालाइसिस गर्दाखेरि 3D मा हामीलाई गर्न अलि अप्ठ्यारो भएर नै हाम्रो प्रोजेक्सन कोअर्डिनेट सिस्टम चाहिँ इन्ट्रोड्युस भएको हो। प्रोजेक्सन कोअर्डिनेट सिस्टम चाहिँ अब प्रोजेक्सन कोअर्डिनेट सिस्टमलाई कसरी भन्न सकिन्छ भन्दा 3D डाटालाई कर्भिलिनियर डाटा छ त्यसलाई चाहिँ हामीले 2D मा प्रोजेक्ट गरिसकेपछि त्यसमा हामीले अब एनालाइसिस गर्न फर्दर सजिलो हुन्छ भनेर त्यो UTM भनेर युनिभर्सल ट्रान्सभर्स वेक्टर भनेर एउटा प्रोजेक्सन सिस्टम डिफाइन गरिएको थियो। त्यो प्रोजेक्सन कोअर्डिनेट सिस्टम कसरी डिफाइन गरिएको थियो भन्दा तपाईहरुले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ। त्यो प्रोजेक्सन सिस्टम गर्नु अगाडि विभिन्न खालका प्रोजेक्सनहरु गरियो। त्यसमा कोनिक प्रोजेक्सन, सिलिन्ड्रिकल प्रोजेक्सन, प्लेन प्रोजेक्सन, योहरु प्रोजेक्सनहरु बुझ्न अलि अप्ठ्यारो लागिरहेछ भने म एउटा सानो एक्जाम्पल दिन्छु तपाईहरुलाई। एउटा फुटबल, अब हाम्रो अर्थ पनि एउटा स्पेरिकल अब्जेक्ट जस्तो हो। त्यो फुटबललाई हामीले काटेर त्यसको सेल्सहरु विभिन्न ठाउँमा काट्दाखेरि त्यसलाई छराएर राख्दाखेरि त्यो अघि देखेको म्याप जस्तै या त्यसको पहिलाको सेल्सको आकार हेर्नु एउटा पेन्टागन जस्तो छ। यतापट्टि हेर्दाखेरि त्यो अलि डिस्टोर्टेड टाइपको छ हो। यो प्रोजेक्सन कोअर्डिनेट सिस्टम गर्दाखेरि प्रोजेक्ट गर्दाखेरि विभिन्न खालको प्रोजेक्सन कोअर्डिनेट सिस्टमको इन्ट्रोड्युस भयो। तर अब हाम्रो चाहिने चाहिँ जस्तो बिचतिर चाहिँ हाम्रो फेभरेबल हाम्रो कन्ट्री चाहिँ बिचतिरको डटमा छ अरे हैन। बिचतिरको डटमा छ भनिसकेपछि त हाम्रो यो छेउतिरको डिस्टोर्ट भए पनि हामीलाई त्यति मतलब त भएन नि। त्यही भएर हाम्रो हरेक कन्ट्रीको प्रोजेक्सन चाहिँ अब छुट्टै छुट्टै प्रोजेक्सन कोअर्डिनेट सिस्टममा चाहिँ अब आफ्नै किसिमले सुइटेबल छ। त्यही भएर हामीले नेपालमा चाहिँ UTM अब युनिभर्सल ट्रान्सभर्स वेक्टर चाहिँ हामीले युज गर्ने गरेको छौं। युनिभर्सल ट्रान्सभर्स वेक्टर बुझ्न भन्दा अगाडि चाहिँ मैले अब यो आज बेसिक मात्रै हुनेलाई चाहिँ अब कोअर्डिनेट सिस्टम के हो भन्दाखेरि अलिकति अप्ठ्यारै हुन्छ। त्यसको कारण चाहिँ मैले एउटा सानो म्याप मात्रै देखाएर अगाडि बढ्न चाहे। यो म्यापमा चाहिँ यो चाहिँ UTM को म्याप हो। UTM ले सार्वजनिक गरेको म्यापमा के गरेको छ भन्दा लेफ्टबाट राइटसम्म जाँदाखेरि यो नर्थिङ इस्टिङ सबै इस्ट वेस्ट नर्थ साउथ त छँदैछ। वेस्टबाट नर्थमा 180 डिग्री वेस्ट, पुरै लेफ्टतिर आउँदाखेरि चाहिँ 180 डिग्री वेस्ट छ। मेरो यहाँ एनिमेसन देखाउँछु।
हजुर यहाँ पुरै लेफ्टतिर चाहिँ 180 डिग्री वेस्ट छ, पुरै राइटतिर चाहिँ 180 डिग्री इस्ट छ। बिचमा चाहिँ हाम्रो सेन्ट्रल लाइन छ हैन, नर्थदेखि साउथमा जाने सेन्ट्रल मेरिडियन भयो। त्यहाँबाट अब लेफ्टबाट राइटमा आउँदाखेरि चाहिँ त्यो टोटल जति टोटल चाहिँ हाम्रो 6 डिग्रीको ब्यान्डहरू बनाइएको छ युटिएममा चाहिँ। त्यो 6 डिग्री ब्यान्डमा चाहिँ त्यो 6 डिग्री ब्यान्डलाई चाहिँ एउटा एउटा नाम 1 2 3 गर्दै दिएर आएको छ। त्यो गर्दाखेरि चाहिँ हाम्रो 1 2 3 4 5 6 7 8 180 देखि 0 सम्म आउँदाखेरि 30 वटा ब्यान्ड आइसक्छन्। अनि त्यसपछि सेन्ट्रलबाट 14 वटा अझै ब्यान्ड आइसकेपछि चाहिँ हाम्रो नेपाल चाहिँ यहाँनिर सिचुएटेड छन्। त्यही भएर हाम्रो यो अघि मैले यो देखाएको अनुसार चाहिँ 44N र 45N मा चाहिँ हाम्रो नेपाल चाहिँ कसरी यहाँ सिचुएटेड भयो भने चाहिँ यो म्यापबाट थाहा हुन्छ। यो 1 2 3 4 ब्यान्डहरू चाहिँ 44 वटा ब्यान्ड गर्नुभयो भने चाहिँ यहाँनिर आइपुग्छ। त्यो ब्यान्ड त अब ब्यान्डको त अब लोअर र राइटरमा हेर्दाखेरि 0 देखि 6 डिग्रीसम्म हुन्छ नि त। अनि ब्यान्ड चाहिँ 78 डिग्री अनि 84 डिग्री अनि 90 डिग्री हुन जान्छ। त्यसको लागि चाहिँ अब सेन्ट्रल मेरिडियन चाहिँ हाम्रो के हो त, यो अब 6 डिग्रीको नेपाललाई 6 डिग्रीको सिमानामा राख्दाखेरि चाहिँ हामीलाई अलिकति प्रोजेक्ट गर्न अप्ठ्यारो भएको कारणले चाहिँ नेपालमा चाहिँ एमयुटिएम को इन्ट्रोड्युस गरायो, मोडिफाइड युटिएम। मोडिफाइड युटिएम भनेको के हो भन्दाखेरि अब बिस्तारै अब म्याप बनाउनुतिर लागौँ। अनि त्यसपछि म यो एमयुटिएम चाहिँ के हो भन्दै अब हामी यो अघि मैले भने अनुसार कोअर्डिनेट सिस्टममा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ सुरुमा। त्यही भएर नआत्तिनु होला, बिस्तारै म्याप गर्दै जाँदाखेरि मैले सबै कुरा भन्दै जान्छु। अहिलेलाई मैले यसलाई हटाइदिएँ। आजको हाम्रो टास्क के हुन्छ भन्दा आजको टास्क चाहिँ हाम्रो एउटा अघि भने अनुसार आजको टास्क चाहिँ हामीले एउटा इन्ट्रोडक्सन टु कोअर्डिनेट सिस्टम भयो। अब इन्ट्रोडक्सन टु रास्टर एन्ड भेक्टर फाइल के हो त, रास्टर एन्ड भेक्टर फाइल भने के हो त्यो बुझ्नुभन्दा अगाडि चाहिँ मैले एउटा सानो रास्टर र भेक्टर फाइल बुझ्दाखेरि चाहिँ अहिले चाहिँ अब रास्टर फाइल बुझ्दाखेरि कुनै पनि तपाईहरु फोटो खिच्नुहुन्छ या कुनै पनि स्क्यान म्याप हुन्छ, सर्वे विभागबाट आएको टोपो म्यापहरुको स्क्यान म्याप हुन्छ जुन एउटा बल्कमा हुन्छ, जुनमा चाहिँ हामीले कुनै पनि भ्यालु डाइरेक्ट हामीले निकाल्न सक्दैनौं, त्यसलाई प्रोसेस गर्नुपर्छ। अझै त्यो प्रोसेस गर्नुभन्दा चाहिँ हामीले विभिन्न खालको सेभ फाइलहरु त्यहाँ क्रिएट गर्नुपर्छ। त्यही भएर चाहिँ अब त्यसले चाहिँ आफ्नो डाटा चाहिँ एकदम जुम धेरै गर्नु भयो भने चाहिँ एउटा पिक्सेलमा जस्तै फोटोसपहरुमा हुन्छ त्यस्तै पिक्सेलहरुमा चाहिँ सेभ गरिरहेको हुन्छ। त्यस्तै भेक्टर फाइलहरुमा चाहिँ त्यसले अब भेक्टर फाइलको गुण के हो भन्दाखेरि त्यसले चाहिँ अब मास प्रपर्टी देखाउँछ। जस्तै पोइन्टको प्रपर्टी चाहिँ अब त्यसको लोकेसन त्यो कहाँनिर छ भन्ने देखाउँछ। अनि जस्तै लाइन फिचर भयो भने चाहिँ लाइन फिचरले चाहिँ अब विभिन्न खालको पोइन्टहरु जोड्दै जाँदाखेरि चाहिँ लाइन फिचर त्यसले अब हामीले अब त्यसलाई मिटरमा कन्भर्ट गरेर लाइनको डिस्टेन्सहरु हेर्न सक्छौं। त्यस्तै एरिया पनि एउटा फिचर फाइल हो। यो चाहिँ एरिया फिचर फाइलको चाहिँ एरिया पनि हामी निकाल्न सक्छौं। पोलिगन फिचर फाइलको चाहिँ हामीले एरिया निकाल्न सक्छौं। अनि अब हामीले गर्ने काम चाहिँ अब हामीले एउटा स्क्यान म्याप पहिला अब सुरुदेखि जाँदाखेरि चाहिँ एउटा स्क्यान म्याप लिउँ। पहिला आजको कोर्स अनुसार चाहिँ पहिला जियो रेफरेन्सिङ गरौँ। अब यो कोअर्डिनेट सिस्टम बुझिसकेपछि हामीले जियो रेफरेन्सिङ गर्नतिर लाग्दाखेरि पहिला सुरु चाहिँ हामीले एउटा मैले पठाइसकेको डाटाहरु सबैजनाले पाइसक्नुभयो भन्ने अनुमान गरेर मैले अब यो एड डाटाबाट सुरु गर्छु। एड डाटामा डे 1 जीआईएस वर्कशप डाटा भनेर जुन मैले यो सबै डाटा शेयर गरेको छु, यसमा टोपो म्याप केटीएम भनेर छ। त्यो काठमाडौँ अन जियो रेफरेन्स जेपीजी यो गर्नु होला यो डायलग बक्समा अनि एड थिच्नु होला। अब यहाँ के भन्यो, द फलोइङ डाटा सोर्स यु एडेड आर मिसिङ स्पेशियल इन्फर्मेसन। अब यो जीआईएस ले यसलाई चिन्न सकेन, यो अब कुन कोअर्डिनेट सिस्टम छ कहाँनिर लगेर राख्ने यो चाहिँ बुझ्न सकेन। यो भन्दाखेरि चाहिँ यो अनडिफाइन्ड छ यसको कोअर्डिनेट सिस्टम। जीआईएस को मासमा जीआईएस को स्पेसमा यसलाई डिफाइन गर्न सकेन यसले। त्यो कारणले अब यसको हामीले यस्तो देखिन्छ त्यो एड गर्दाखेरि। अब हामीले राइट साइडमा देख्न सक्छौं, राइट साइडमा हाम्रो रेड ग्रीन ब्लू आएको छ। यो रास्टरको प्रपर्टिज हो यो ब्यान्डहरुको। अब रास्टर विभिन्न खालको रास्टर मैले अघि भनिहाले पिक्सलमा यसले
अब जस्तै मैले यसलाई जुम गरेर हेरेँ, जुम गरेर हेर्दाखेरि यो जुन स्क्वायर सेपको कुराहरू देखिरहेको छ, यो सबै पिक्सेलहरू हो। पिक्सेलहरूमा डाटाहरू सेयर भएको छ। अब हामीले अलिकति मैले जुम आउट गरेँ। अब हामीले जस्तै यो काठमाडौँको म्यापको हो यो टेकु, यो जस्तै यहाँनिर हाम्रो चाहिँ प्यान छ है, अघि मैले यो भन्न बिर्सेछु। यहाँनिर जुम छ, यहाँनिर जुम आउट छ, यहाँनिर प्यान छ, अनि यो चाहिँ फुल एक्सटेन्ट हो। अब हाम्रो यो डाटाहरू धेरै डाटाहरू राख्दाखेरि चाहिँ सबै डाटा एकैचोटि हेर्न पर्यो भने चाहिँ फुल एक्सटेन्ड गर्नुहुन्छ। त्यस्तै गरी मैले अलि जुम गरेर देखाइरहेको थिएँ। जुम गरेर हेर्नु, अब यो पिक्सेलहरूमा डाटा सेभ भएको छ। अब हामीले अब अलिकति जुम गरेर हेर्दा ल मलाई अब यहाँको अब जस्तै भनौँ न, यहाँ हरिहर भवन छ नि, हरिहर भवनको यो बिल्डिङको जुन यो पोलिगन छ, अब यो पोलिगनको मलाई अब यहाँ पोलिगन वरिपरिको यति एरियाको मलाई कति छ एरिया भनी थाहा पाउन मलाई। अब त्यो थाहा पाउनलाई चाहिँ हामीले स्केलहरू युज गर्नुपर्ने हुन्छ। त्यो स्केल युज गर्न चाहिँ अब रास्टरबाट चाहिँ ठ्याक्कै हामीलाई दिँदैन। अब अटोक्याडबाट भन्न सक्नुहुन्छ, अटोक्याडहरूबाट स्केल अप गर्दाखेरि त्यहाँबाट हामीले निकाल्न सक्छौँ यसको क्याडहरू, त्यही त्यो गरेर निकाल्न सक्छौँ। तर त्यो गर्दाखेरि चाहिँ हाम्रो यो जेएसको मेन उद्देश्य चाहिँ अब कोअर्डिनेट सिस्टममा पनि लगेर त्यसको एक्चुअल सेप फाइलको स्केल अप स्केल डाउन गरेर अनि ठ्याक्कै त्यसको एरिया, अब यहाँ अहिले सानो एक्जाम्पल हुँदाखेरि यसको भिसिनिटीहरू कन्जर्भ गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। त्यस्तो गर्दाखेरि अब यहाँ हामीले यसमा केही चल्न सक्दैनौँ। यसको कारणले सुरुमा चाहिँ यसलाई अब हामी जियो रेफरेन्सिङ गर्नतिर लागौँ। जियो रेफरेन्सिङ गर्नलाई चाहिँ मैले अब पछि जोइन भएको साथीहरूलाई चाहिँ यहाँ आफ्नो तपाईहरु आज सँगै पनि जान सक्नुहुन्छ। मैले बिस्तारै लग्छु आज। राइट क्लिक गर्नु होला अनि जियो रेफरेन्सिङ जुन अनटिक मैले भर्खर गरे यसलाई चाहिँ अनटिक भएको हुन्छ, यसलाई चाहिँ राइट क्लिक गरेर टिक मार्क लगाउनु होला। अब यहाँ जियो रेफरेन्सिङ भनेर देखायो, यसको छेउमा एउटा ड्रप डाउन मेनु छ। ड्रप डाउन मेनुमा तपाईले हेर्न सक्नुहुन्छ काठमाडौँ अन जियो रेफरेन्स्ड भनेर आफै एड भइसकेको छ। त्यसपछि त्यसको छेउमा कन्ट्रोल पोइन्ट्स भन्ने छ, कन्ट्रोल पोइन्ट्स। त्यसको छेउमा यो अटो रेजिस्ट्रेसन भन्ने छ। अब यो बिस्तारै बुझ्दै जाउँला हामीले। यो गरिसकेपछि मैले अब एउटा स्क्रिन शेयर गर्छु। अहिले हामी जियो रेफरेन्सिङ गर्दैछौँ। जियो रेफरेन्सिङ गर्नको लागि जुन यो 1 2 3 4 पोइन्ट्सहरु जुन छ त्यो पोइन्ट्स चाहिँ मैले अब जियो रेफरेन्सिङ गर्नलाई हामीलाई मिनिमम 3 पोइन्ट्स एन्ड इरर चाहिँ म्यानेज गर्नलाई चाहिँ मिनिमम 4 पोइन्ट्स चाहिँ जरुरी नै हुन्छ जहिले पनि। त्यही भएर हामीले यहाँको अब कुनै पनि अब यो काठमाडौँ म्यापमा चाहिँ अब स्केल 1:25,000 मा छ। यसको हामीले 4वटा पोइन्ट आफैले डिफाइन गर्छौं। पहिला यहाँनिर छ भने अब यो म्यापबाट हेर्न सक्छौं हामीले। यहाँनिर मैले जुम गर्न खोजे यहाँनिरको अब कोअर्डिनेट अब यो टोपो म्याप हेर्न आउने मान्छेले यहाँनिर टोपो म्यापमा अब इस्टिङ कति छ यसको इस्टिङ पत्ता लगाउनलाई चाहिँ इस्टिङ पत्ता लगाउनलाई तपाईहरुलाई अहिले जुम गर्न अप्ठ्यारो भइरहेको छ भने सुरुमा इन्स्टल गर्दाखेरि हाम्रो यो कस्टमाइज गर्न मैले अघि भुले। आर्क म्याप कस्टमाइजमा जानु होला, आर्क म्याप अप्सन्समा जानु होला अनि यहाँ जुम आउट भइरा हुन्छ। पहिला सुरुमा इन्स्टल गर्न बित्तिकै जुम आउट रोल फरवर्ड ड्र्याग अप गर्दाखेरि जुम आउट भइरा हुन्छ। यसलाई चाहिँ जुम इन गर्नु होला, जसले गर्दाखेरि तपाई भित्र जानलाई चाहिँ भित्र स्क्रोल गर्दाखेरि चाहिँ मिल्छ, यहाँबाट मिलाउन मिल्छ त्यो। अब यहाँ हेर्न सक्नुहुन्छ 630,000 इस्टिङ छ यो पोइन्टको। अब यो 29 भयो, 629 628 627 626 625 गर्दा गर्दै 624,000 यहाँको इस्टिङ भयो। अनि यहाँको नर्थिङ चाहिँ 30,70,000 भयो। यति भयो। यो गर्दै मैले एउटा पोइन्ट पत्ता लगाउन बित्तिकै अब यो यहाँको पोइन्ट जुन चाहिँ हाम्रो डिस्टिङ छ, कुनै पनि फिगरको हाम्रो डिस्टिङ
पोइन्ट हामीले जुन निकाल्न सक्छौँ त्यो पोइन्टको मात्रै लिनु होला। अब जस्तै यताको लिनुभयो भने चाहिँ अलिक यो एम्बिगुअस छ यतापट्टिको, त्यही भएर यहाँको लिनु होला अनि त्यसको सिधै यहाँ लिनु होला। 4 पार्टै भयो झन् राम्रो होइन। यहाँनिर लिनु होला, यहाँनिर लिनु होला। अघि मैले यो पहिले मैले लिएर राखिसकेको छु यहाँनिर। यो 4वटा पोइन्ट चाहिँ 1 2 3 4 गरेर 6 2 4 0 0 यो भयो, बुझिहाल्नुहुन्छ होला। अब जियो रेफरेन्सिङ गर्नलाई चाहिँ यो म्यापमा सुरुमा हामीले यहाँ कन्ट्रोल एड कन्ट्रोल पोइन्ट्स भनी देखाइरा होला। यहाँनिर एड कन्ट्रोल पोइन्ट्स भनी देखाइरहेछ। यो एड कन्ट्रोल पोइन्टमा क्लिक गर्नु होला। जियो रेफरेन्सिङ गर्नभन्दा अगाडि चाहिँ मैले एउटा सानो कुरा छोडे जस्तो लाग्यो। यसको अघि हामीले जुन एड गर्दाखेरि यसले स्पेसियल रेफरेन्स मिसिङ गरिरहेको थियो भन्न खोजेले यो अलरेडी हामीले यसको नामाकरण कहाँनिर छ भनेर पहिला चाहिँ जीआईएसलाई त्यो जनाइदिनु पर्छ। यसको प्रपर्टिजमा गएर हेर्दाखेरि चाहिँ अब यसको कोअर्डिनेट सिस्टम छैन भनेर अघि नै भनिसक्यो। त्यसको लागि चाहिँ हामीले आर्क टुल बक्स खोलिसकेपछि आर्क टुल बक्स खोल्नु होला। त्यसको डाटा म्यानेजमेन्टमा यहाँनिर 1 2 3 4 5 6 नम्बरमा डाटा म्यानेजमेन्ट छ। डाटा म्यानेजको प्रोजेक्सन एन्ड ट्रान्सफर्मेसन भनिन्छ। त्यसको डिफाइन भन्नेमा जानु होला। डिफाइन भन्नेमा लगेर अब लेयर्सको जुन यो लेयर छ यो लेयरलाई ड्र्याग गरेर इनपुट र डाटा सेट र फिचर क्लास भन्ने छ। यहाँनिर मैले इनपुट गरेँ। अननोन जुन देखाइरहेछ नि यो अननोन भएसम्म चाहिँ हामीले अब यसलाई जियो रेफरेन्सिङ गर्न सक्दैनौँ। यसले यो थाहा पाउँदैन कुन चाहिँ पोइन्ट हामीले दिइरहेछौँ। त्यही भएर हामीले डिफाइन गरेर अब हामीले त्यो अघि स्क्यान गरिसकेको म्याप सुरुचोटिमा आरजीएसमा हालेर अनि त्यसपछि त्यसको कोअर्डिनेट सिस्टम डिफाइन गरेर बल्ल हामी जियो रेफरेन्सिङतिर लाग्छौँ। कोअर्डिनेट सिस्टम डिफाइन गर्नतिर चाहिँ अब मैले सानो टाइम लिएँ। कोअर्डिनेट सिस्टम डिफाइन गर्नलाई चाहिँ अब यहाँ एड गरिसकेपछि जुन यो हातको गरेको बटन छ यो बटन थिच्छु म। बटन थिचेपछि यस्तो खालको यो अहिले फेभरेट्स भन्छ मैले बनाएर राखेको थिएँ। तपाईँहरूकोमा चाहिँ फेभरेट्स नआएर जियोग्राफिक कोअर्डिनेट सिस्टम र प्रोजेक्टेड कोअर्डिनेट सिस्टम दुईटा मेन बक्सहरू आइरहेको हुन्छ। त्यहाँ अब तपाईँहरूले क्लिक गर्नुभयो भने चाहिँ अघि मैले भनेको जस्तो जियोग्राफिक कोअर्डिनेट सिस्टमभित्र WGS 1984 चाहिँ वर्ल्डको WGS भित्र के अरे जियोग्राफिक कोअर्डिनेट सिस्टमभित्र वर्ल्डभित्र WGS 1984 यो चाहिँ छ। तर अब अहिले चाहिँ हाम्रो जुन हामीले इस्टिङ र नर्थिङ लियौँ त्यो चाहिँ अब मिटर्समा छ। यो डिग्री यो चाहिँ अब 3D मा भयो। त्यही भएर हामीले प्रोजेक्सन कोअर्डिनेट सिस्टमतिर चाहिँ जान्छौँ। यो चाहिँ मैले कहाँनिर छ WGS 1984 चाहिँ देखाएको हजुरहरूलाई। अब हामी प्रोजेक्सन कोअर्डिनेट सिस्टममा जान्छौँ। यसलाई अब डिफाइन गर्नु पर्यो। यो जुन म्याप छ यो म्याप कहाँबाट हो भनेर चाहिँ हामीले डिफाइन गर्नु पर्यो। नेपालको काठमाडौँ यति यति ठाउँमा 84 अघि मैले भने जस्तो 44N र 45N मा पर्छ नेपाल। त्यसको 44 र 45 लाई MUTM मोडिफाइड UTM चाहिँ 81 84 र 87 मा गरेको छन्। अब मैले एकचोटि सानो मैले अघि MUTM को बारेमा फेरि भन्छु भनेको थिएँ। अब MUTM भनेको के हो त? MUTM भनेको जुन यो 44 र 45N मा जुन नेपाल सिचुएटेड छ यो 44 र 45N जुन हाम्रो यहाँनिर सिचुएटेड छ त्यो 44 र 45N को दूरी चाहिँ 66 डिग्रीमा छ। 66 डिग्रीमा भएको कारणले चाहिँ अब त्यसलाई अझै मोडिफाइड गरेर 3 डिग्रीको एंगलमा लगेर चाहिँ डिभाइड गरेर हामीले MUTM जेनेरेट गर्छौं। एकचोटि मैले एउटा सानो फोटो चाहिँ मैले डाउनलोड गर्नु भनेको। अहिलेसम्म के क्वेशन आछ गौरव सर? क्वेशनहरु त यता आइरहेको छ सर। हामीले एड्रेस पनि गरिरहेछौँ रिटर्न फर्ममा। हुन्छ, म एउटा सानो म्याप लिइहाल्छु है। साथीहरूलाई रिक्वेस्ट चाहिँ यदि यो उसँग रिलेटेड क्वेशन हो भने कृपया Q&A सेक्सनमा पठाइदिनु होला है। त्यो हुँदा
यो के अरे हेर्न सजिलो हुन्थ्यो। यो च्याटमा चाहिँ जम्बल आउट हुँदो रहेछ कि एकदम धेरै हुँदाखेरि। अच्छा सर सुरु गर्दा हुन्छ। हुन्छ हुन्छ। अहिले सर एकजना हाम्रो अविन सरले चाहिँ गर्न त गरेको म्याप डिस्प्ले नै भएन भनेर लेख्नु भएको छ। के होला उहाँको प्रब्लम? अलि क्लियर लेख्नु भयो। म्याप डिस्प्ले डाटा डाउनलोड गर्न सक्नुभयो अविन सरले? म्याम हजुर एकचोटि डाटा नै अड्किनु भयो कि केमा अड्किनु भयो? एकचोटि असिम सर हाम्रो सन्यम भाइ पनि छ, सन्यम भाइलाई मेसेज गरेर गर्दा नि हुन्छ। मैले यो स्क्रिन सेयर गरेँ तपाईहरुलाई एमयुटिएम बुझाउनलाई। एमयुटिएममा चाहिँ नेपाल चाहिँ अब हाम्रो जुन 44 र 45 एन चाहिँ यो लाइन हो, यो दुईटा लाइन अलिक क्लियर छ नि? यो इमेज आइरहेछ हैन असिम सर? आइरहेछ आइरहेछ। यो 84 44 र 45 एनमा हाम्रो जुन यो नेपाल सिचुएटेड छ त्यो सिचुएट चाहिँ तपाईको दुईटा यो डटेड लाइन हेरिसक्नु भएको छ, त्यो चाहिँ अब सेन्ट्रल मेरिडियन हो। अनि यो बोल्ड लाइन जुन छ त्यसलाई चाहिँ 81, 84, 87 भन्न मिल्छ। अब 84 44 एन र 45 एन को यो छेउतिर 81 डिग्री र 87 डिग्री देखिराख्नु भएको छ। यो चाहिँ तपाईको एउटा ब्यान्ड हो। 81 देखि 87 जुन छ नि, 78 देखि 84 हैन 84 देखि 90 चाहिँ हुन्छ, अनि 78 देखि चाहिँ 84 हुन्छ एउटा ब्यान्ड। यो तपाईको दुईटा ब्यान्डमा पर्छ। अहिले 78 देखिएको छैन लेफ्टतिरको, अनि राइटतिरको 90 पनि देखिएको छैन, बिचको 84 मात्रै देखेको छ। अब तपाईँ लेफ्टदेखि 84 सम्मलाई एउटा ब्यान्ड मान्नु, अनि 84 देखि 9 राइटतिर छ त्यसलाई चाहिँ एउटा ब्यान्ड मान्नु। अब यो 6 डिग्रीलाई चाहिँ हामीले अब 3 डिग्रीमा डिभाइड गरेको छौँ। 3 डिग्री 84 देखि 3 डिग्री माथि गइसकेपछि सोलिड लाइन 87 आउँछ। 84 देखि 3 डिग्री डाउन जानुभयो भने चाहिँ 81 डिग्री आउँछ। अब 81 डिग्री हेर्नुभयो भने चाहिँ अब हाम्रो पश्चिमतिरको सबै भाग चाहिँ 81 डिग्रीको सेन्ट्रल मेरिडियनबाट चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। त्यहाँ अब हाम्रो डब्लुजिएस जुन 3D कोअर्डिनेट सिस्टम हामीले जुन गुगल अर्थबाट निकालेको थियौँ त्यसलाई अब हामीले प्रोजेक्ट गर्दाखेरि पश्चिमतिरको म्याप छ हाम्रो। पश्चिमतिरको म्याप छ भने त 44 एनमा गर्नुभन्दा हामीले चाहिँ एमयुटिएम बनाएर 81 डिग्रीको सेन्ट्रल मेरिडियनमा प्रोजेक्ट गर्दाखेरि चाहिँ पश्चिमतिरको म्याप चाहिँ राम्रो आउँछ। त्यस्तै गरी अहिले जुन हाम्रो काठमाडौँको म्याप छ त्यो 84 एनमा चाहिँ 84 एमयुटिएम मोडिफाइड युटिएम 84 मा प्रोजेक्ट गऱ्यो भने चाहिँ राम्रो आउँछ। त्यसै गरी पूर्वतिरको चाहिँ 87 डिग्रीमा प्रोजेक्ट गऱ्यो भने चाहिँ राम्रो आउँछ। अहिले यति बुझेर अगाडि बढ्दाखेरि मैले चाहिँ त्यो एमयुटिएम कसरी बनाइन्छ त यो काटेँ मैले हैन। सर स्क्रिन सेयर अफ भएको छ है? हजुर त्यही त, यो सबै स्क्रिन धेरै खुलेर यहाँ कता गयो। अब हामीले जुन यहाँ सुरुदेखि म फेरि एकचोटि भनिदिन्छु, हामीले एड गर्यौँ यो म्याप एड गर्यौँ, स्क्यान म्याप हो यो काठमाडौँको जुन सर्वे ब्यागबाट ल्याएको। यसलाई एड गरिसकेर यसले अब कोअर्डिनेट सिस्टम टिप्न पाएन कोअर्डिनेट सिस्टम। त्यो कोअर्डिनेट सिस्टम चाहिँ कुन चाहिँ हो भनेर अब डिफाइन गर्दैछौँ। डिफाइन गर्नलाई चाहिँ मैले एमयुटिएम को 81, 84, 87 बुझाएँ हजुरहरूलाई। 81, 84, 87 मा विस्तृत अझै केही बुझ्नु छ भने तपाईहरुले क्वेशन गर्न सक्नुहुन्छ अहिले एकछिनमा हाम्रो क्वेशन एन्ड एन्सरको सेसनमा। अनि अब सुरु गर्दाखेरि तपाईहरुले यसको जुन ह्यान्ड जस्तो यो बटन हुन्छ यहाँ थिच्नु होला। यहाँ थिचिसकेपछि चाहिँ अब प्रोजेक्टेड कोअर्डिनेट सिस्टमको युटिएम मा जानु होला। युटिएम को डब्लुजिएस 1984 मा जानु होला। युटिएम को 44 एन भनेको नर्थ, इक्वेटर भन्दा माथि छ हैन, त्यही भएर नर्थमा जानु होला। नर्थमा भएपछि नर्थको अलि तल गइसकेपछि 44 एन र 45 एन डब्लुजिएस 1984 युटिएम जोन 44 एन डब्लुजिएस 1984 युटिएम जोन 45 एन। अहिले हामीलाई 44 एन र 45 एन को 81 त 44 एन तिर राखौँला हैन। अघिको जुन मैले यो इमेज इमेज सेयर भएन है।
मैले यहाँ गुगल क्रोमबाटै खोलेर हेरेँ। यहाँ जुन यो MUTM नेपाल भनेर जुन सर्च गरेको छु मैले, यो सर्च गरेको यो इमेज जुन छ, यो इमेज चाहिँ तपाईँले 81, 84, 87 मा अहिले बनाउँदाखेरि चाहिँ मैले यो इमेज हेर्दै गर्नु होला। यो इमेज स्क्रिन सेयर तपाईँले गुगल अर्थबाट पनि गुगलबाट डाउनलोड गरेर राख्न सक्नुहुन्छ। मैले यता र उता गर्दाखेरि अलिक अप्ठ्यारो पर्यो, त्यही भएर 44N लाई हामी सिलेक्ट गर्छौँ। 44N मा चाहिँ डबल क्लिक गर्छौँ हामीले। डबल क्लिक गरिसकेपछि यसमा अब केही कुराहरू अब मोडिफाई गर्नुपर्ने छ। 44N लाई तपाईँले 81 बनाउनु पर्ने छ। सुरुमा चाहिँ नेममा गएर MUTGS वर्कसपको आजको डे राख्दिउँ हैन, डे 1 MUTM सेन्ट्रल मेरिडियन 81 भनेर मैले यहाँ डे 1 चाहिँ आज छुट्याउन लागि राखेको। त्यसको तल हामीले फल्स स्ट्रिङ चाहिँ 5 लाख, अब यो पछिको कुरा हो, यो यसको बारेमा चाहिँ विस्तृत पछि जान्न खोज्नु भयो भने चाहिँ भनौँला हैन, क्वेसन एन्ड एन्सरमा। फल्स स्ट्रिङ, फर्स्ट नथिङ, सेन्ट्रल मेरिडियन छ। अब मैले यसलाई 44N क्लिक गर्दाखेरि चाहिँ अघि देखाएको फोटो अनुसार 81 सेन्ट्रल मेरिडियन देखाइरहेको छ। त्यसको तल स्केल फ्याक्टर छ। अब 44N हुँदाखेरि चाहिँ स्केल फ्याक्टर 0.9996 छ। अब हामीले 81 मोडिफाइड बनाउँदाखेरि चाहिँ 6 लाई चाहिँ हामीले 9 बनाइदिन्छौँ अनि 0.999 हुन्छ। त्यसकै तल हामीले हेर्दाखेरि जियोग्राफिक कोअर्डिनेट सिस्टम, अहिले चाहिँ यसले प्राइम मेरिडियन, ग्रिनविच, सेन्ट्रल मेरिडियन त्यसलाई मानिरहेको छ, त्यसलाई चाहिँ डेटम मानिरहेको छ। कहाँबाट चाहिँ यसले डेटम मानिरहेको छ। अब हाम्रो यो 10.4.1 मा चाहिँ 10.4.1 को माथिपट्टि एसियामा जानु होला। एसियाको तल स्क्रोल गर्दाखेरि नेपाल नगरकोट हो, नेपाल नगरकोटमा क्लिक गर्नु होला। नेपाल नगरकोट क्लिक गरिसकेपछि यसको सेम मेजर एक्सिस, यता फ्ल्याटनिङ, यिनीहरू सबै इन्टरनल कुराहरू हुन्। त्यही भएर डेटम चाहिँ तपाईँले नेपाल नगरकोट सेभ गरेर MUTM सेभ 81 गर्नु सक्नुहुन्छ। यसलाई एप्लाई गर्नु, ओके गर्नु। अब यसलाई चाहिँ तपाईँले राइट क्लिक गरेर, मैले यहाँ स्पट लिएर राख्छु, राइट क्लिक गरेर यहाँ एड टु फेभरेट्स गरिदिनु। अब यो मेरो यो यिनीहरूलाई बिर्सिदिनु। अहिले डे 1 MUTM CM81 तपाईँकोमा एड भयो। यो भनेको प्रोजेक्सन कोअर्डिनेट सिस्टम हो, जुन डिग्री मिनट सेकेन्ड छ त्यसलाई हामीले पश्चिमको 81 चाहिँ अब पश्चिमतिरको मान्नु, 81, 84, 87 पश्चिमबाट पूर्वसम्म है त। 81 लाई चाहिँ अब पश्चिमतिर। अब हामीलाई चाहिँ काठमाडौँ चाहियो, काठमाडौँ त बिचमा छ, त्यसको सेन्ट्रल मेरिडियन 84 हो। 84 को लागि चाहिँ अब फेरि प्रोजेक्सन कोअर्डिनेट सिस्टममा जानु होला। प्रोजेक्सन कोअर्डिनेट सिस्टमको UTM भित्र जानु होला। UTM को WGS 1984, त्यसको नर्दर्न हेमिस्फियरको 45N मा क्लिक गर्नु होला। 45N। अब यसमा 87 देखाइदियो हो। हाम्रो MUTM डिफाइन गरेनौँ भने दुईटा मात्रै छ, 81 कि त 87, बिचमा 84 पनि हामीले इन्ट्रोड्युस गराएको छौँ। त्यसले गर्दाखेरि अब कुन चाहिँ लिएर चाहिँ अब हामीले 84 चाहिँ कुन चाहिँ लिएर आफै एडिट गर्ने त, कस्टम कुन चाहिँ लिएर बनाउने भन्दाखेरि त्यसमा चाहिँ छुट छ तपाईँहरूलाई। 44 लिएर गर्न सकिन्छ, 45 लिएर पनि गर्न सकिन्छ। अहिलेलाई मैले 45N लिएर 87 लाई मैले 84 बनाएँ। 84 बनाएँ। स्केल फ्याक्टरलाई चाहिँ मैले 9999 बनाएँ। अनि अघि जस्तै मैले यो जियोग्राफिक कोअर्डिनेट सिस्टम जुन छ यसको एसियामा गएर नेपाल नगरकोट कहाँनिर छ हो, योनिर क्लिक गर्नु होला। अरू सबै ठिक छ, एप्लाई गर्नु होला। अब यहाँ मैले अघि यो डे 1 MUTM CM 84, अब यो आफ्नो मनपरीले नाम राख्न सक्नुहुन्छ। डे 1 84 गरेर एप्लाई गरेर ओके गरेँ मैले। यसलाई मैले एड टु फेभरेट्स गर्दै अब 84 आयो। यसै गरी मैले अब त्यहीँ गएर बनाउनु पनि पर्दैन, यहीँ 84 45 को आइसकेको छ। यो 45 खासमा यसलाई नै हामीले 87 बनाएर यो सजिलो तरिका हो। 44N जुन हामीले पहिले त्यहाँबाट ल्याइसक्यौँ, त्यो कस्टम बनाउनलाई चाहिँ 87 राखेर अनि नगरकोट गरेर ओके गरेर यसलाई पनि हामीले एड टु फेभरेट्स गरिदिनु। अब हामीसँग तीनटा प्रोजेक्सन कोअर्डिनेट सिस्टम MUTM 81, 84, 87 रेडी छ। अब मैले यो अघि केही ठाउँमा लोड्छु हैन। काठमाडौँको स्पेसियल रेफरेन्स हामीले एडिट गर्दैछौँ। स्पेसियल रेफरेन्सको पहिला डिफाइन गर्दैछौँ यो कहाँनिरको छ भनेर। त्यही भएर कोअर्डिनेट सिस्टमको जुन
यहाँ क्लिक गर्नु होला। अब यो कहाँनिर छ भने डिफाइन गर्नु, 84 मा छ भनेर हामी अघिको म्याप हेरे अनुसार MUTM CM 84 मा छ। ओके गर्नु होला। अब यसले ओके गरिदिनु होला। प्रोसेस भइरहेछ होला यो। असीम सर प्रोसेस भइसक्यो है? अघि मेरो तल देखिएको थिएन स्क्रिन। बल्ल यहाँ राइट क्लिक आएर डिफाइन प्रोजेक्सन भन्ने भयो, डिफाइन भयो। अब यो कहाँनिर छ भने डिफाइन भइसक्यो। अब यो अघि मैले सिकाए जस्तै यहाँ टप लेफ्टमा हेर्नु होला, यहाँ अर्थको एउटा बटन छ, त्यो अर्थ बटन थिच्न बित्तिकै अब यो डिफाइन भइसक्यो। अब जुन यहाँ डेसिमल डिग्री, अझै पनि यहाँ तपाईँहरूले यहाँ किन यो डेसिमल डिग्री देखाइरहेछ भनेर किन मिटरमा देखाएन प्रोजेक्सन गरिसकेपछि पनि भन्दाखेरि चाहिँ लेयर्समा डबल क्लिक गर्नु होला, जेनरलमा गएर यसको यहाँ मिटर देखाउन पनि अप्सन हुन पर्ने हो। डाटा फ्रेम यहाँ डिस्प्ले यहाँ युनिट्स भन्ने छ जेनरल भित्र, जुन यसमा मिटर्समा राखिदिनु होला। मिटर्समा अहिले नराखे पनि यसले भित्रबाट मिटर्स नै लिइरहेछ होइन, तर सुरुमा यसले देखाउनलाई चाहिँ डेसिमल डिग्री। यही हो कि अब GIS को चाहिँ स्टोर गर्ने एउटा हुन्छ, देखाउने चाहिँ अर्कै हुन्छ होइन। दिस हाउ वी स्टोर एन्ड हाउ वी सो भन्छ कि GIS मा चाहिँ। तपाईँले प्रोजेक्ट गरिसकेपछि त्यसको स्टोरेज चाहिँ 84 मै गरिरहेको हुन्छ, मतलब 3D मै गरेर हुन्छ, देखाउँदाखेरि चाहिँ प्रोजेक्ट गरेर देखाइरहेको हुन्छ। त्यही अनुसार अहिले यो डिस्प्ले गर्दाखेरि डेसिमल डिग्री देखाइरहेछ, यसलाई डिस्प्ले मिटर गरेर ओके गरिदिनु होला। यहाँ मिटर्स आयो। अब मिटर्स त आयो, तर हाम्रो यो कोअर्डिनेट सिस्टम अनुसार ल्याटिट्युड लङ्गिट्युड मिलेको छैन, इस्टिङ नर्थिङ मिलेको छैन। ल्याटिट्युड नभन्दा नि इस्टिङ नर्थिङ। यो इस्टिङ नर्थिङ मिलाउनलाई चाहिँ अब हाम्रो यो म्याप पनि काठमाडौँको भन्दा ठुलो छ कि सानो छ थाहा छैन अहिले कसरी। अब हामीले जियो रेफरेन्स गर्न बित्तिकै स्केल अप स्केल डाउन सबै आफै मिल्न जान्छ। त्यही भएर अब यो राइट क्लिक गरेर जुन जियो रेफरेन्सिङ जुन ल्याउनु भएको छ, यो जियो रेफरेन्सिङमा थिचेर यो जियो रेफरेन्सिङ टिपेन किन? मैले अर्को एड गरेँ एउटा। अब यहाँ जियो रेफरेन्सिङ भन्ने अघि अब कहिलेकाहीँ यो प्रब्लम आउन सक्छ तपाईँहरूलाई। कहिलेकाहीँ यो जियो रेफरेन्सिङको डाटा ठ्याक्कै टिपेन भने यसको इन्टरनल प्रब्लम। यो गर्दाखेरि अब कुन चाहिँ हो त अब हामीले गर्नुपर्ने? काठमाडौँ JPG भन्ने यो लियम, मैले अनक्लिक गरिदिएँ। अब हाम्रो लेयर्स जुन अघि हाम्रो लेयर्समा चाहिँ कोअर्डिनेट सिस्टम असाइन गर्न बिर्सेको थियो, लेयर्समा चाहिँ कोअर्डिनेट सिस्टम असाइन गरेर मैले भर्खर 84 बनाएर राखेँ। अब हाम्रो जुन अघि हाम्रो अनजियो रेफरेन्स भन्ने फाइल छ, यो मैले हटाइदिएँ यसलाई। अनजियो रेफरेन्स भन्ने फाइल यो ठ्याक्कै जियो रेफरेन्सिङको राइट साइडमा ड्रप डाउनमा हाम्रो देखिसकेको छ। त्यो देखिसकेको अब यहाँ त्यसको छेउमा चाहिँ हाम्रो एड कन्ट्रोल पोइन्ट्स भन्ने छ। एड कन्ट्रोल पोइन्ट्समा एक क्लिक गर्नु होला। एक क्लिक गरिसकेपछि यहाँ अब एड गर्न मिल्छ पोइन्टहरू। गौरव सर कुन चाहिँ एकजना माइक डिस्टर्ब भइरहेछ अलिकति? सायद असीम सरको हो कि? मैले म्युट गरेँ है त सर।
ए हुन्छ, मैले यो कोअर्डिनेट सिस्टमको यो हेर्नतिर लागेँ। यो फाइल तपाईँहरू स्क्रिनसट लिएर राख्न पनि सक्नुहुन्छ। यो मैले फाइल त्यही अघिकै जियो रेफरेन्सिङबाट मिटर्समा 4वटा पोइन्ट जुन लिएको थिएँ त्यसलाई मैले अब जियो रेफरेन्सिङ गर्नतिर लाग्छु। यहाँनिरको पोइन्ट हो यो फर्स्ट पोइन्टको जुम गर्नु होला। यो जुन भेक्टर फाइल छ जुन क्रस बार, यो क्रस बारको ठ्याक्कै बिचमा लगेर यो क्रस बारको ठ्याक्कै बिचमा आफूलाई सहुलियत अनुसार यहाँनिर मैले यहाँनिर क्लिक गरेँ अनि राइट क्लिक गरेँ, इनपुट XY भन्यो। इनपुट XY मा पहिलो हाम्रो 624000 हो स्ट्रिङ, मैले कपी गर्दैछु। यो टोपो म्यापबाट तपाईँहरूले पनि साभार गर्न सक्नुहुन्छ। पोइन्टहरू आफैले आफ्नै हिसाबले अरू पोइन्ट गर्छु भन्न नि पाइयो। अब 2टा पोइन्ट मैले इन्टर गरेँ। अब यो गर्न बित्तिकै त्यसले अघिको ठाउँमा कोअर्डिनेट सिस्टममा कहाँनिर बसेको थियो होला यो, अब मैले त्यसलाई यो हो भनेर जियो रेफरेन्सिङ गर्न थालिसकेपछि त्यो हरायो। त्यो हराइसकेपछि हामी फेरि एक्सटेन्ड भन्ने थिचौँ होला। यहाँनिर मैले एउटा एसाइन गरिसकेँ। अब यो जियो रेफरेन्सिङमा चाहिँ एउटा इम्पोर्टेन्ट पोइन्ट सधैँ अब झुकिराख्ने, सधैँ किन भएन जियो रेफरेन्सिङ भन्ने आइरहेको हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि कहिलेकाहीँ हामीले सुरुमा मैले जुन डिफाइन गरेँ त्यो डिफाइन गरेको हुँदैन। कहिलेकाहीँ चाहिँ हामीले WGS 1984 डिग्री मिनट सेकेन्डमै राखेर मिटर्समा जियो रेफरेन्सिङ गरिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि पनि हाम्रो यो जियो रेफरेन्सिङ भइरहेको हुँदैन, अपडेट भइरहेको हुँदैन। त्यसले गर्दा सुरुमा चाहिँ डिफाइन गर्न नबिर्सिनु होला। म अगाडि बढेँ। अगाडि बढ्दाखेरि तपाईँहरू पनि सँगसँगै गर्न सक्नुहुन्छ। मैले एउटा गरुन्जेलसम्म तपाईँहरूले अरू पनि सँगसँगै गर्नु, म बिस्तारै लग्छु। सेकेन्ड पोइन्ट यहाँनिर छ, यहाँनिरको डाटा लिएको हो मैले। यहाँनिर क्लिक गरेर राइट क्लिक गर्नुभयो भने अर्को पोइन्ट आयो। अर्को पोइन्टमा सिमिलर अब डाटा कति हुनसक्छ रेन्ज चाहिँ अब आउन थाल्छ, किनभने यो स्केलमै स्केलमै भएको कारणले। फेरि अलिकति डिस्टोर्ट हुने पुग्यो यो। अब यहाँ तलतिर हेर्छौँ 2 भन्ने यहाँ पोइन्ट एसाइन भइसक्यो। त्यस्तै गरी हामीले अब 4वटा नहुन्जेलसम्म त्यसले इरर चाहिँ राम्ररी सर्कुलेट गर्न पाउँदैन, त्यसले इरर घटाउन पाउँदैन होइन, हामीले गर्न सक्दैनौँ। 3टा भन्दा बढी थोरै राख्यो भने चाहिँ जियो रेफरेन्सिङ गर्न मिल्दैन, एक्युरेट हुँदैन। त्यसले गर्दाखेरि 4वटा पोइन्ट चाहिँ मिनिमम हामीले प्रिफर गरिरहेको हुन्छ। यसको पोइन्ट यहाँनिरको पोइन्ट यहाँ लेफ्ट क्लिक गर्नु अनि राइट क्लिक गर्नु, इनपुट XY आउँछ। इनपुट XY को 3rd नम्बर पोइन्टमा चाहिँ हामीले यो राख्छौँ। ओके गर्छौँ। थ्री भन्ने एसाइन भइसक्यो। 3 एसाइन। अब जुम गर्दाखेरि अहिले स्क्रोल तपाईँको भइरह होला भन्ने माने मैले। अघि कस्टमाइज यहाँनिर गएर अब मैले फेरि एकचोटि दोहोऱ्याइदिन्छु, भर्खर आउनु भएको साथीहरूलाई स्क्रोल गर्न अप्ठ्यारो हुन्छ सुरुमा। यहाँनिर कस्टमाइज गरेर रोल फरवर्ड ड्र्याग डाउन जुम आउट भइरहेको हुन्छ, त्यसलाई जुम इन बनाउनु होला। यसले गर्दाखेरि भित्र सार्दाखेरि सजिलो हुन्छ। अब मैले यो पोइन्ट लिएको हो, यो पोइन्टमा 4 नम्बरको राखौँ। यहाँनिर पिक्सेलको ठ्याक्कै मैले पिक्सेलको ठ्याक्कै बिचमा लिइरहेको छु इनपुट XY। अब 635000 हो, यो लगभग 634997 आइसक्यो, किनभने हाम्रो लगभग मिलेको छ भनेर हामीले यो एउटा चेक पनि हो। अब यो मैले 4वटा राखिसकेपछि यसले 2टा पोइन्ट दियो। मैले राख्न पर्ने, मैले राखेको यहाँ हो, यसले यहाँ हो भन्यो। यसले के जनाउँछ भने हरियो र रातोले भन्दाखेरि अब यहाँ तपाईँले यहाँ हरियोतिर माउसलाई लिएर जानुभयो भने यहाँ तल हेर्नु, अलिकति 4500 अनि 4.417 अलि तलतिर हेर्नु है। बटम राइटमा हेर्नु त, बटम राइटमा
कोअर्डिनेट्स देखाइरहेको हुन्छ। त्यो कोअर्डिनेट्समा हेर्दाखेरि रातोमा लिएर जाँदाखेरि चाहिँ लगभग हाम्रो दिएको कोअर्डिनेट चाहिँ यो हो भनेर भनिरहेछ, लेफ्टतिर जाँदा चाहिँ हरियोमा जाँदा चाहिँ यो घटी मतलब यो इरर अलिकति देखाइरहेछ। अब यसलाई तपाईँले अझै इरर ट्राङ्केट गर्न चाहनुहुन्छ भने सबै जुन रातोमा देखाइरहेको छ, रातोमा मैले एउटा गरेर देखाएँ तपाईँहरूलाई, यो इरर आएको छ भनेर चाहिँ यहाँनिर जियो रेफरेन्सिङकै ट्याबमा माथिपट्टि राइट साइडमा यहाँ हेर्नुभयो भने यहाँनिर हेर्नुभयो भने एउटा टेबल भन्ने छ, यो टेबलमा क्लिक गर्नु होला। यो टेबलमा क्लिक गरेपछि यस्तो खालको डायलग बक्स खुल्छ, यस्तो खालको डायलग बक्स खुल्छ। यसमा अघि हामीले राखिसकेको 1 2 3 4 भन्ने जुन हामीले एसाइन गरेको छौँ कोअर्डिनेट्सहरू, त्यो कोअर्डिनेट्सहरू आइरहेको छ। त्यसमा एक्स सोर्स, वाइ सोर्स, एक्स म्याप, वाइ म्याप, रेसिडुअल एक्स, रेसिडुअल वाइ, रेसिडुअलहरू आइरहेको छ। यो भनेको इरर हो। यो इरर मिनिमाइज गर्नलाई चाहिँ अब हामीले सर्कुलेट गर्दै गएर भेरियस अफ पोइन्ट्सहरू राख्न सक्छौँ। मैले एउटा गरेर देखाएँ तपाईँहरूलाई। बिस्तारै यो सर्कुलेट गर्दै जानुभयो भने यसको इरर घट्दै जान्छ। माथिपट्टि देखाएको आरएमएस इरर भन्ने घट्दै जान्छ। यो लगभग मिल्न मिल्छ, तर जिरो चाहिँ अब आइडियल केस हुन्छ। त्यही भएर अब यो मैले यहाँनिर क्लिक गरेँ, 1 भन्ने देखाइरहेको छ। 1 मा क्लिक गर्दाखेरि 5 भन्ने यहाँ पोइन्ट आयो। अब मैले 1 को भ्यालु राख्छु यहाँ 40 70000 ओके गरे। अब यहाँ हेर्नु रेसिडुअल, अब अघिको 1 को पोइन्ट चाहिँ डिलिट गरिदिन्छ तपाईँहरूले। डिलिट गर्दाखेरि अघि जुन धेरै इरर देखाइरहेको थियो 1.0 1.4 जति देखाइरहेको थियो 1.06, रेसिडुअल पनि 0.19 0. समथिङमा झऱ्यो। अब यस्तै गर्दाखेरि अब सबै पोइन्टमा हामी सर्कुलेट गर्दै चेक गर्दै गयो, डिलिट गर्दै गयो भने पोइन्टले एक्ज्याक्ट आरएमएस इरर बिस्तारै घटाउँदै जान्छ। अहिले हामीले रेसिडुअल एक्स 1 भन्दा तल लिएर चाहिँ अलि अगाडि बढ्न सक्छौँ। अहिले यो तपाईँहरूले गर्दाखेरि एकचोटि फेरि 4वटै पोइन्टमा फेरि गर्नु होला। अब यो जियो रेफरेन्स हुनलाई अब हामीले जियो रेफरेन्सिङ भन्ने ट्याब छ यहाँ, यसको ड्रप डाउन गर्नु होला। ड्रप डाउन गरिसकेपछि रेक्टिफाई भन्ने छ, रेक्टिफाईमा थिच्नु भयो भने सेल साइज यति, नो डाटा यति आयो, अनि यसमा रिस्याम्पल टाइप अनि आउटपुट लोकेसन यो कहाँनिर राख्ने त भने चाहिँ अघि तपाईँले लिङ्क गरिसक्नुभयो वर्क स्पेसहरू होइन, वर्क स्पेस लिङ्क गरिसक्नु भएको छ भने मैले आजलाई चाहिँ डे 1 को एक्सपोर्टेड भित्र काठमाडौँ केटिएम एक्सपोर्ट भनेर राखेँ। जियो रेफरेन्स जियो केटिएम एक्सपो जियो भनेर एड गरेँ, ओके गरेँ। सरी, एक्सपोर्टेडलाई एड गर्नु अनि त्यसले आफै यसलाई टी फाइल बनाएर त्यहाँ राख्छ। नो डाटा भ्यालु, नो डाटा एज, यसलाई चाहिँ 0 बनाइदिनु अनि सेभ गरिदिनु। टिप फाइल यहाँ दिएको छ, यो सेभ भएर सेभ हुन्छ। यहाँ तलपट्टि देखाइरहेछ %। ल सेयर भयो, ल हाम्रो सेभ भयो। अब यसलाई चाहिँ अपडेट जियो रेफरेन्सिङ भनेर गर्नु। अब हामीले अपडेट गरिसकेपछि अब हामीले हेर्न सक्छौँ यो म्याप अब नेपालको वर्ल्ड म्याप राख्यौँ भने पनि अब यो ठ्याक्कै काठमाडौँमै पर्छ। अब जस्तै अघि हामीले जुन यहाँनिर पोइन्ट राखेको थियौँ, यहाँ तलपट्टि मिटर्समा हेर्नु, यो लगभग मिल्न आइसक्यो। 62400 लगभग मिल्न आइसक्यो। अब यो चेक गर्नलाई चाहिँ मैले अघि सेयर गरेको डाटाहरू मध्ये डे 1 जिआइएस वर्कसप डाटा भनेर सेयर गरेको छु। त्यो सेयर गरेको डाटाहरू मध्ये नेपाल सेभ फाइल भन्नेमा जानु। ल मैले यो नेपालको पुरै डाटा एड गरिदिएँ।
नेपालको पुरै डाटा एड गरिसकेपछि यो एउटा सेफ फाइल हो। अझै हामीले डेटाहरूको बारेमा चाहिँ फेरि भनेका छैनौँ। अब यो के हो भनेर खोज्नलाई चाहिँ यो तपाईँको सेफ फाइल हो। यसको चाहिँ अब प्रपर्टी हुन्छ। यो प्रपर्टी चाहिँ हरेक सेफ फाइल अब हामीले यो अघि एउटा टुल बक्सहरूमा यो माथिपट्टि जुम एक्सटेन्टहरूको छेउमा चाहिँ योनिर चाहिँ यो चाहिँ सेलेक्ट फिचर हो। सेलेक्ट फिचरलाई एक क्लिक गर्नुभयो भने चाहिँ यो तपाईँको यो सिलेक्ट गर्नु भने यहाँ लोकल युनिटको लेयर्समा जानु होला। लेयर्सको लेभल फिचर्समा क्लिक गर्नुभयो भने अब यो मुगु डोल्पा यो सबै देखाइरहेको छ। यो चाहिँ तपाईँको लोकल स्थानीय तहको म्याप हो। यो भर्खर यो अपडेटेड म्याप नै हो यो। अब यो जस्तै मुगु सेलेक्ट गर्नुभयो। यो मुगु सेलेक्ट भन्दा पनि अहिले हाम्रो काठमाडौँतिर फोकस गरौँ। काठमाडौँतिर फोकस गर्नलाई चाहिँ पहिला हामीले काठमाडौँ पर्यो कि परेन भनेर हेर्नलाई चाहिँ यो काठमाडौँ लेफ्टपट्टिको जुन छ यो लेयरलाई ड्र्याग गरेर माथिपट्टि राखिदिनु हो। अब यहाँ हामीले काठमाडौँमा अब यो अघि सेलेक्ट फिचरको छेउमा क्लियर सेलेक्सन भनिन्छ। यो मुगु जुन सेलेक्ट भइरहेको छ यसलाई अनक्लियर गरिदिनु। अनि त्यसपछि जुन काठमाडौँ यतातिर पर्छ हो। हामीले जुन अघि एउटा म्याप थियो, जुन म्याप हाम्रो कोअर्डिनेट सिस्टममा थिएन, त्यसलाई हामीले डिफाइन गऱ्यौँ। डिफाइन गरिसकेपछि त्यो कोअर्डिनेट सिस्टमलाई अब फेरि जियो रेफरेन्सिङ गऱ्यौँ। यहाँनिरको कोअर्डिनेट हो भने भन्यौँ। अब त्यसपछि यो जियो रेफरेन्स भइसकेपछि अब हाम्रो काठमाडौँको म्यापमा अब यो हेर्दाखेरि तपाईँले अब यसको डिस्प्ले पनि घटाउन सक्नुहुन्छ। राइट क्लिक गर्नु, डिस्प्ले ट्रान्सपेरेन्सीमा जानु। ट्रान्सपेरेन्सीलाई 50% ट्रान्सपेरेन्सी गरिदियो यसको। अब हेर्नु काठमाडौँको म्यापमा यो टोपो म्याप ठ्याक्कै मिल्न गएको छ। यो जुन यहाँनिर आएको यो जुन छ यो ठ्याक्कै यसमा छिर्दाखेरि पनि यस्तै छ। यहीँबाट यस्तो अब यो जियो रेफरेन्स भएको भन्ने हामीले प्रुफ पायौँ। अब जियो रेफरेन्स भइसकेपछि फेरि अब डिस्प्ले बढाऊँ, यसलाई 0% राख्दिउँ। अब यो अहिले म यो लोकल लेभलको यो अफ गरिदिन्छु। अब यो जियो रेफरेन्सिङ भइसक्यो। अब नेक्स्ट टास्क हाम्रो जियो रेफरेन्सिङ भइसकेपछि अब यो म्याप माथि हामीले अब कुन डाटा चाहिन्छ यहाँनिर अब हामीले एसाइन गर्न सक्छौँ। अब यहाँनिर कतिवटा हस्पिटल छ, हस्पिटलहरूको सेफ फाइलहरू बनाएर अब पोलिगन कति फरेस्ट एरिया छ, कति कल्टिभेसन छ, रोडहरू त्यो सबै हामीले यहाँ डिजिटाइज गर्न सक्छौँ। अब डिजिटाइज गर्नलाई चाहिँ अब यो यता पनि सबै सिम्बलहरू छ। यो सबै सिम्बलहरू अनुसारै अब हामीले यहाँ सेफ फाइलहरू क्रिएट गर्दै जान्छौँ। ल अहिलेलाई हामीले अब एउटा टास्क अनुसार चाहिँ तपाईँले रिङ रोडलाई डिजिटाइज गर्न सक्नुहुन्छ। त्यो डिजिटाइज गर्नुभन्दा अगाडि मैले सानो सेफ फाइलको बारेमा भने है त। सेफ फाइल भनेको के हो? सेफ फाइल भनेको कहाँबाट बनाइन्छ हैन? सेफ फाइल किन? यो तीनटा प्रश्न चाहिँ अब सेफ फाइल भनेको चाहिँ सेफ फाइल इज अ भेक्टर फाइल। भेक्टर फाइलको तपाईँको पुरै डिरेक्सन पनि हुन्छ, म्याग्निट्युड पनि हुन्छ। अनि त्यसलाई चाहिँ हामीले एडिट गर्न सक्छौँ। जस्तै अब यो रास्टर फाइललाई चाहिँ एडिट गर्न मिल्दैन। त्यस्तै भेक्टर फाइलहरू, भेक्टर फाइलमा पोइन्ट फाइल, पोलिलाइन फाइल, पोलिगन फाइल यिनीहरू हुन्छन्। यिनीहरू सबै एडिट गर्न मिल्छ। अब बिस्तारै हामी काम गर्दै अगाडि बढौँ है त। काम गर्दै जाँदाखेरि यहाँनिर जुन माथिपट्टि जुन अघि मैले एड डाटाको टेबल भने टगल भनेको थिएँ, यहाँ यो टगलको छेउमा सर्टकटहरूमा हेर्नुभयो भने चाहिँ मैले अघि आर्क म्यापको विन्डो पनि खोलेर देखाएको थिएँ। त्योबाट नगरेर डाइरेक्ट हामीले यहाँबाट सर्टकटमा आर्क क्याटलग भन्ने खोल्नु। आर्क क्याटलग खोलिसक्नु भयो भने अहिले मैले यो बेस म्यापहरू छन् फोल्डर। अब यहाँ शिक्षा आश्रम भन्भित्र जेएस वर्कसप भित्र डे 1 भित्र मैले एउटा नयाँ फोल्डर बनाउन चाहे। यहाँनिर हेर्नु, यहाँनिर फोल्डर अहिले यहाँबाट बनाउनु मिल्दैन, त्यहाँ आर्क क्याटलगबाटै बनाउँछ। अहिले मैले यो डे 1 भित्र राइट क्लिक गरेँ। राइट क्लिक गरेर न्यू गरेँ। न्यू गरिसकेपछि सेफ फाइल भन्ने बनाएँ। सेफ फाइल बनाइसकेपछि सुरुमा हामीले पोइन्ट भन्ने एउटा पोइन्ट फाइल कस्तो हुन्छ नि त? अब घरहरू हुन्छन्, जस्तै हस्पिटल भन्नु पर्यो है त। हस्पिटलको पोइन्ट फाइल। अब यो पोइन्ट फाइलको डिस्क्रिप्सनमा अननोन कोअर्डिनेट सिस्टम भनेको छ। यो अननोन कोअर्डिनेट सिस्टम भनेको कारणले चाहिँ अब यसलाई एउटा कोअर्डिनेट सिस्टम असाइन गरिदियौँ हामीले। यो काठमाडौँ 84 मा छ। 84 मा छ काठमाडौँ। काठमाडौँलाई 84 मा हामीले जुन फेभरेट्स भन्नेबाटै गर्नु होला। फेभरेट्समा अघि हामीले एड टु फेभरेट्स गरिसक्यौँ। डे 1 MUTM 84 यो एसाइन गरिसकेपछि ओके गरिदिनु होला।
अब हाम्रो यहाँ ओके गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ तपाईँले हस्पिटलको यो एउटा सेभ फाइल बन्यो। अब हामीले अरू पनि सेभ फाइल बनाउँदै जाउँ। सेभ फाइलमा एक्सपोर्टेड भित्र राइट क्लिक गरेर न्यू गरेर सेभ फाइल बनाउनु भयो। सेभ फाइलमा अब जस्तै रोड बनाउनु पर्ने छ तपाईँहरूले। रोड भनेर लेख्नु। रोड कस्तो हुन्छ त? रोड पोलिलाइन हुन्छ। रोड पोलिलाइन हुन्छ। रोड पोलिलाइन गरिसकेपछि 84 मा गरिदिनु, ओके गरिदिनु। रोडको लागि यहाँ ट्यास जस्तो आएको छ, रोड बनाउन सक्नुहुन्छ। अब यहाँ क्लिक गरेर यो रोड लिएर रोड बनाउन सक्नुहुन्छ। रोडको तपाईँको नाप कति छ त्यो निकाल्न सक्नुहुन्छ। हस्पिटल कतिवटा छन् त्यो सबै डेटाबेसहरू हामीले एडअप गरेर पछि एउटा जियो डेटाबेस बनाउन सकिन्छ। कुनै पनि एउटा यो सानो भयो नेपालभरिकै पनि डिजिटाइज गर्न सकिन्छ हामीले। नेक्स्टमा हामीले एउटा पोलिगन बनाउँ। एउटा एउटा पोइन्ट, एउटा पोलिलाइन, एउटा पोलिगन, एउटा पोलिगन भनौँ। पोलिगनमा चाहिँ अब बुसेसहरू भनौँ या फरेस्ट भनौँ। फरेस्टमा पोलिगन 84, ओके। अब हाम्रो 3टा सेभ फाइलहरू रेडी भएका छन्। अब सेभ फाइलहरू एडिट कसरी गर्ने त? यो एडिट गर्दाखेरि धेरैलाई यो सानो कुरा पनि कहिलेकाहीँ झुकिरहेको हुन्छन्। अब चलाउँदै जाँदाखेरि बानी पर्छ। अब यो सेभ फाइलहरू एडिट गर्नलाई चाहिँ यो एडिटर भन्ने टगल फर्स्टमा हुँदैन। यहाँ सुरुमा अब तपाईँहरूले अघि मैले भने अनुसार राइट क्लिक गर्नु होला। यहाँ एडिटर भन्ने मैले टिक लगाइसकेपछि बल्ल यो आएको छ। यहाँनिर एडिटर टिक लगाए। अब एडिटरमा गएर स्टार्ट एडिटिङ गर्नु। स्टार्ट एडिटिङ गरिसकेपछि अहिले यसलाई कुनै सिलेक्ट नगरेर ओके गर्नु। अब यो सेभ फाइल एडिटतिर जान्छ, ओके गर्नु, कन्टिन्यू गर्नु। अब यो एडिटरको राइट साइडमा हेर्नुभयो भने एउटा टेबल जस्तो दिएको छ। टेबलमा तपाईँले हेर्नुभयो भने फरेस्ट अघि गर्दाखेरि हामीले हस्पिटल अनक्लिक गऱ्यौँ जस्तो लाग्यो। एकचोटि म फेरि स्टप एडिटिङ गरेर स्टार्ट एडिटिङ गर्छु। स्टार्ट एडिटिङ, ओके, कन्टिन्यू। फरेस्ट अझै आएन, सबै सिलेक्ट गर्न मिल्छ होला। स्टार्ट एडिटिङ, हस्पिटल, ओके, कन्टिन्यू। बिस्तारै यो पोइन्टलाई चाहिँ छुट्टै लिँदो रहेछ। अनि सुरुमा हामीले पोइन्ट अब एड गर्दै जान्छौँ। पोइन्ट एड गर्नलाई चाहिँ यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तल एउटा पोइन्ट भन्ने आउँछ, यहाँ क्लिक गर्नु। अब यो मैले पोइन्ट एड गर्न मिल्छ यसमा। स्टार्ट एडिटिङ भइसक्यो। हस्पिटल कहाँनिर छ भन्दाखेरि यो म्यापमा अब यहाँनिर पाटन हस्पिटल छ। पाटन हस्पिटलमा हामीले एउटा एड पोइन्ट गऱ्यौँ। यो पोइन्टको हामीले यहाँ क्लिक गऱ्यो भने पोइन्टको त्यो बढाउन सकिन्छ। यहाँनिर हस्पिटल भनेर यहाँ छ। के गरेँ मैले भन्दाखेरि यहाँनिर थिचेँ। यहाँनिर एउटा सिम्बल छ, सिम्बलमा थिचेँ। सिम्बलमा आइसकेपछि यहाँ सिम्बलहरू छन्। सिम्बलमा मैले H1 हस्पिटल भनेर छ, हस्पिटलहरू छ, यसमा ओके गरेँ। अब यहाँ H भन्ने आयो। यसको हामीले साइज पनि बढाउन सक्छौँ। अहिले 30 बनाइदिउँ, ओके। H भन्ने अब यो हस्पिटल भयो। यस्तै गरी अरू हस्पिटलहरू 2-3टा हस्पिटल राख्न सकिन्छ। अब यहाँ वीर हस्पिटल छ। वीर हस्पिटलमा यहाँनिर एड गरिदिनु। अब यस्तै गरी स्टप एडिटिङ गर्नु। जस्तै यसलाई 2टा गरौँ। यस, स्टार्ट एडिटिङ। रोडको लागि गरेँ मैले, कन्टिन्यू। रोडमा थिच्नु। रोडमा थिचेपछि यो लाइन आउँछ। रोडमा पोली लाइन तपाईँको हलो पोली लाइन, हलो रेक्ट्याङ्गल बनाउन सकिन्छ, हलो सर्कल बनाउन सकिन्छ, हलो इलिप्स बनाउन सकिन्छ। तर यो सबै पोली लाइन हुन्छ। त्यसको फिचर, त्यसको मास प्रपर्टी पछि हेर्दाखेरि त्यसले आफ्नो डिस्टेन्स मात्रै दिइरहेको हुन्छ र डिरेक्सन दिइरहेको हुन्छ। त्यही भएर अहिलेलाई लाइन बनाऊ। लाइन बनाइसकेपछि मैले अहिलेलाई अहिले मैले यो शहीद गेटबाट
अहिले मैले यो शहीद गेटबाट लाइन बनाउन लाएँ। तपाईहरु सँगसँगै पनि गर्न सक्नुहुन्छ। यो मैले सानो देखाइरहेको छु, पछि तपाईहरुले रिङ रोडकै गर्नु होला। यो छिटो गरे अनुसार ल मैले अघि शहीद गेटबाट टुडीखेल पछाडि रत्नपार्कबाट यहाँनिर आइसकेपछि त्रिपुरेश्वरको चोकमा चाहिँ मैले योनिर अब लेन्थ कति हो भनेर पछि बताउनलाई चाहिँ अहिलेलाई मैले यो सानो रोड बनाएँ। सानो रोड बनाएँ, अनसिलेक्ट यहाँबाट गर्न सकिन्छ, अनसिलेक्ट भइरहेको हुन्छ। रोडलाई पनि मैले अलिकति यसलाई कलर चेन्ज गरेँ, यस्तो गरेँ। ल अहिलेलाई यो डिस्टिङ्क्ट बनाइदिएँ मैले यो रोड यहाँबाट यहाँनिर। यो तपाईँले अहिले सानो गरिसकेपछि पछि रिङ रोडको लागि नै गर्न सक्नुहुन्छ आफैले। त्यसपछि अब मैले स्टप एडिटिङ गरेर अब मैले फरेस्टलाई लिएँ, कन्टिन्यू। फरेस्टमा थिचेपछि पोलिगन आयो। पोलिगन अब सर्कल, रेक्टेङ्गल, अहिले अब यो रेक्टेङ्गलहरू जुन यहाँनिर छ, यो गोएश्वरीतिरको यो जुन फरेस्ट एरिया जुन छन् यसलाई हामीले पोलिगन बनाएर अहिले म दुईटा कुरा देखाउँछु। पोलिगन एडिट गर्न पनि पर्छ हामीले, त्यही भएर यस्तो गरौँ। पहिला एउटा पोलिगन बनाऊ यहाँनिर। यसले डिरेक्सन आफै लिइरहेको हुन्छ, बन्दै गरेको हुन्छ, सुरुमा अलिक अप्ठ्यारो हुन्छ बनाउँदा, आफै डिरेक्सन लिन्छ यसले। अहिले मैले हतार गर्नु परेर छिटो गर्नुलाई पोलिगन बनाइसकेपछि एकचोटि ब्रेक लिन्छौँ हामीले, क्वेसन एन्ड एन्सर छ भने। हामीले पोलिगन बनाइसकेका छौँ। यसलाई अब स्टप एडिटिङ गरेर गौरव सर केही क्वेसनहरू छन् हाम्रो सरले एड्रेस गरिदिनुहुन्छ होला। क्वेसनहरू सबै एड्रेस भइसकेको छ सर। भइसक्यो? ए हुन्छ त्यसमा म अगाडि बढ्छु है त। अब यो हामीले बनाइसक्यौँ। यसको अब मैले सानो यो किन यो छोटो एक्जाम्पल मात्रै दिएको भन्दाखेरि अब यो जतिवटा हस्पिटल छ हामीले सबै हस्पिटलहरूको पोइन्ट एड गरेर, रिङ रोडहरू एड गरेर, यो कल्टिभेसनहरू सबै एड गरेर, अनि यहाँनिर घरहरू छन्, घरहरूलाई पनि पोइन्ट सबै सेभ फाइलहरू बनाउँदै गएर एउटा ठुलो डेटाबेस बनाउन सकिन्छ। जसले गर्दाखेरि हामीले स्टडी गरेर अब फर्दर यसको एडभान्टेज गर्दाखेरि जो डिजिटाइजेसनको एडभान्टेज के हो भन्दाखेरि कुनै पनि हाम्रो स्क्यान म्यापको डिजिटाइजेसनको डेटाबेस झिक्न मिल्छ। डेटाबेस भनेपछि अब कतिवटा हस्पिटल छन्, कति म्याप कल्टिभेसनको छ, रोड कतिवटा छ, फिडर रोड कतिवटा छ, यो सबै डेटाबेस हामीले यहीँबाट स्ट्यान्डर्डाइज तरिकाले निकाल्न सकिन्छ। अब यसको लागि चाहिँ अब मैले सानो एट्रिब्युट टेबल भन्नेमा हुन्छ एउटा एट्रिब्युट टेबल चाहिँ अब मैले अहिलेलाई चाहिँ रोडको एट्रिब्युट टेबल, ओपन एट्रिब्युट टेबल। एट्रिब्युट टेबल के हो त? यो सेभ फाइलको प्रपर्टी हो। सेभ फाइलको प्रपर्टी, सेभ फाइल कहाँनिर छ? अब यस सेभ फाइलमा अब एट्रिब्युट टेबलमा अहिलेलाई 0 पोललाइन 0 देखाएको छ, डिफल्टमा यस्तो देखाइरहेको छ। डिफल्टमा यस्तो देखाइरहेको छ भन्नाले अब यसमा चाहिँ अब हामीले एड फिल्ड गर्नु होला। एउटा एड फिल्डमा लेन्थ मैले अहिले डबल राखेँ, ओके गरेँ। लेन्थ ओके गरिसकेपछि यसमा लेन्थ भन्ने आयो। लेन्थमा राइट क्लिक गर्नु होला, राइट क्लिकमा क्यालकुलेट जोमेट्री गर्नु होला। अब क्यालकुलेट जोमेट्री गर्दा अहिलेलाई चाहिँ पिसिएस डे 1 एमयुटिएम 84 आयो। यो आइसकेपछि युनिट्स मिटरमा देखाइरहेछ। यो अहिलेलाई हेर्दाखेरि यो सजिलै सरलै जाँदाखेरि चाहिँ यो मिटर्समा आफै आयो। तर यो पछि प्रब्लम के आउन सक्छ भने डिफाइन जब राम्ररी गरेको हुँदैनौँ हामीले, यो क्यालकुलेट जोमेट्री गर्दाखेरि यसले गर्न दिँदैन, यसले मिटर्समा पनि देखाउँदैन या लेन्थमाथि केही सिलेक्ट गर्न दिँदैन। यो भनेको हामीले यो त्यो आउनु बित्तिकै, त्यो केस आउनु बित्तिकै हामीले कोअर्डिनेट सिस्टम डिफाइन गरेको छैनौँ भन्ने बुझ्दाखेरि हुन्छ। अहिलेलाई चाहिँ लेन्थ भन्ने आयो। अब यहाँ एक्स वाइ कोअर्डिनेटहरू पोइन्टको जस्तै कोअर्डिनेटहरू निकाल्नु मिल्छ। लेन्थ अहिले लेन्थ गऱ्यौँ, मिटर आयो, मिटरमा ओके गऱ्यौँ। अब यो क्यालकुलेट गरियो। केमा क्यालकुलेट गर्यो त भन्दाखेरि मिटरमा क्यालकुलेट गरेको छ। अघि त्यो देखाएकै थियो त्यहाँनिर मिटर भनेपछि हाम्रो शहीद गेटबाट
टुरिखेल रत्नपार्कबाट हुँदै त्यहाँबाट सिभिल मलबाट त्रिपुरेश्वरसम्म आउँदाखेरि 2.3 किलोमिटर छ भन्ने जान्यौँ। यो यस्तो डाटाहरू हामीले रिङ रोडको लागि रिङ रोडको पुरै निकाल्नु भयो भने ठ्याक्कै 27 किलोमिटर आउँछ। त्यस्तै गरी कल्टिभेसनको एरियाहरू आउँछ। अब अहिले मैले यो क्रस गरेँ हस्पिटलको वीर हस्पिटलको एक्ज्याक्ट लोकेसन के हो त हैन, एक्ज्याक्ट ठ्याक्कै कोअर्डिनेट कहाँबाट पत्ता लगाउने। अब तपाईँहरूसँग जिपिएस ग्लोबल पोजिसनिङ सिस्टमहरू छैन भने यहाँ एड फिल गर्नु होला। एड फिल गरिसकेपछि पोजिसन लेख्नु होला। पोजिसन गरेर मैले डबल गरेँ, डबल गरेर ओके गरिदिएँ। अब यहाँनिर क्यालकुलेट ज्योमेट्री गरिसकेपछि एक्स कोअर्डिनेट अहिले हामीले इस्टिङ मात्रै हेरौँ, इस्टिङ फेरि नर्थिङ हेरौँ ल। ओके गऱ्यौँ, मिटर्समा इस्टिङ आयो। दुईटा पोइन्ट कुनको हो भनेर कन्फ्युजन भयो भने चाहिँ यहाँनिर क्लिक गर्दाखेरि यहाँनिर देखायो यो पाटनको हो। पाटनको इस्टिङ 630,451.5136 हो। अब यसको अर्को नर्थिङ कति हो भन्दाखेरि फेरि एड फिल गर्नु होला। यहाँनिर नर्थिङ हुन्छ। यो आज सबै वर्गका हाम्रो पार्टिसिपेन्ट भएको कारणले हामीले पुरै बेसिकबाट गएका छौँ। यो सुरुचोटिमा अलिकति अप्ठ्यारै हुन्छ बेसिकहरूलाई, त्यही भएर हामी फ्रम स्क्रैचबाटै गइरहेका थियौँ। यो बेसिक ट्रेनिङ भएको कारणले नर्थिङ गऱ्यौँ। नर्थिङको क्यालकुलेट ज्योमेट्री फिल्ड क्यालकुलेट भएछ। क्यालकुलेट ज्योमेट्री गर्नु। क्यालकुलेट ज्योमेट्री गरिसकेपछि यहाँ वाइ कोअर्डिनेट गर्नु, नर्थिङ आउँछ। नर्थिङमा ओके गर्नु ल। यहाँनिर आयो, सबैलाई सिलेक्ट गरेर क्यालकुलेट ज्योमेट्री वाइ कोअर्डिनेट गर्दाखेरि यसको आएन किन। select calculate geometry white coordinate होला। दुईटैको हाम्रो नर्थिङ र इस्टिङ र नर्थिङ पोजिसन भन्ने यो दिएको थियो, यो मिस्टेक भएछ। यसलाई रिनेम गर्न सक्नुहुन्छ तपाईँले प्रपर्टिजमा गएर। नेम भन्ने भएन, इस्टिङ र नर्थिङ हाम्रो दुईटा हस्पिटलको इस्टिङ र नर्थिङ आयो। अघि हेर्यौँ सर रोडको कति किलोमिटर हो भन्ने आयो। अब एकचोटि फरेस्टको हेर्छौँ हामीले। फरेस्टको एरिया पत्ता लगाएर हेर्छौँ। एड फिल्ड एरिया डबल गरेर ओके गऱ्यौँ। क्यालकुलेट ज्योमेट्री एरिया स्क्वायर मिटरमा आएको छ, ओके गर्नु। अब अघिको जुन हामीले गुहेश्वरीको पार्क थियो, त्यो जङ्गल थियो, त्यो जङ्गलको एरिया चाहिँ यति हो। यो मिटर स्क्वायरमा आएको छ, यसलाई किलोमिटर स्क्वायरमा लान सकिन्छ। क्यालकुलेट ज्योमेट्री स्क्वायर किलोमिटर यहाँनिर हुन्छ, ओके गर्नु। 0.4436 स्क्वायर किलोमिटर हो। अब यति जानिसकेपछि हामीले अब यसलाई अब सेभ फाइल भेक्टर फाइलको केही नलेज तपाईँहरूलाई आएको होला बेसिक स्क्रैचबाट। अब एउटा मैले सानो अब म्यापिङतिर लागेँ। अब यो टाइम पनि हाम्रो धेरै भयो, टाइम धेरै नभएको कारणले म्यापिङतिर लागेँ। म्यापिङतिर लाग्दाखेरि चाहिँ अब यो तपाईँहरूले म्यापिङ गर्दाखेरि चाहिँ रिङ रोडको पुरै गरेर कल्टिभेसनको सबै निकालेर हस्पिटलहरूको निकालेर एकचोटि पुरै गर्नुभयो भने चाहिँ राम्ररी हात बस्छ यो आर्कजिएसमा। अब मैले म्यापिङतिर लाग्दाखेरि चाहिँ अब अघिको मैले फाइल दिएको अनुसार नेपाल भन्ने लोकल युनिट मैले एड गरिसकेँ। यहाँबाट ओके गरेको थिएँ, एड गरेको थिएँ। यहाँ अलरेडी एड छ मेरोमा, ओके गरेँ। अब यो लोकल युनिटको काठमाडौँ रिजन मात्रै चाहियो मलाई। अघि मैले पठाएकै अनुसार डिस्ट्रिक्ट फाइल पनि होला त्यहाँ, डिस्ट्रिक्ट सेभ फाइल। डिस्ट्रिक्ट न्यू भनिन्छ, डिस्ट्रिक्ट न्यू चाहिँ हाम्रो नयाँ म्याप अनुसार हो। क्लोज गरौँ, ओके गरौँ। लोकललाई अफ गरिदिउँ। ए माथि चढाइदिउँ यसलाई। अब हाम्रो अघिको डिस्ट्रिक्ट न्यू भन्ने चाहिँ यसको एट्रिब्युट टेबलमा जानु होला। एट्रिब्युट टेबलमा गइसकेपछि अब काठमाडौँ मात्रै सिलेक्ट गर्नु पर्यो तपाईँले। काठमाडौँ मात्रै सिलेक्ट गर्दाखेरि यहाँनिर जानु होला, सिलेक्ट बाई एट्रिब्युट छ। टेबलको यहाँ लेफ्टपट्टिको ड्रप डाउनमा जानु होला, सिलेक्ट बाई एट्रिब्युट छ। सिलेक्ट बाई एट्रिब्युटको यहाँनिर तपाईँ सबै यो जुन फिल्डहरू छ एफआइडी, सेप, स्टेट कोड, यो सबै पछि तपाईँले एक्सेलमा निकाल्न सक्नुहुन्छ यसलाई डेटाबेस ठुलो बनाएर। त्यस्तै एट्रिब्युट टेबलको अरू काम चाहिँ अब यो फिल्टर कसरी गर्ने। फिल्टर गर्नलाई चाहिँ डिस्ट्रिक्टमा ओके गरेर इक्वल टु गर्नु, गेट युनिक भ्यालु।
यो ट्रिट भ्यालुमा अहिले यो क्लिक भएको छैन, एउटा कुन क्लिक भइरहेको छ यसमा, नेम भन्नेमा सबै हाम्रो नेम भन्नेमा रहेछ सबै हाम्रो डिस्ट्रिक्टहरू, त्यही भएर अघि डिस्ट्रिक्टमा एउटा दार्चुला मात्रै देखाइरहेको थियो, त्यो नयाँ एड गरेको कारणले सिलेक्ट बाई एट्रिब्युट्स नेमको इक्वल टु गरेर गेट युनिक भ्यालुमा काठमाडौँ, यहाँनिर काठमाडौँ लेख्नु, काठमाडौँमा इक्वल गर्नु, एप्लाई गर्नु, क्लोज गर्नु। अब यो यहाँनिर चाहिँ यहाँनिर तल गएर हेर्दाखेरि पनि काठमाडौँ सिलेक्ट भइरहेको हुन्छ। अब धेरै सिलेक्ट गरिसकेपछि कहाँनिर छ भन्दा यसको सिलेक्सनको ठ्याक्कै छेउमा सो सिलेक्टेड रेकर्ड्स भनेर काठमाडौँ आयो। काठमाडौँ आइसकेपछि यो सिलेक्ट भइसक्यो काठमाडौँ। अब काठमाडौँलाई हामीले डिस्ट्रिक्टको राइट क्लिक गर्नु, राइट क्लिक गरिसकेपछि डेटामा जानु, डेटामा गरिसकेपछि एक्सपोर्ट डेटा गर्नु, एक्सपोर्ट डेटा गरिसकेपछि यहाँ तपाईँले डिफाइन गर्न सक्नुहुन्छ। मेरोलाई चाहिँ एक्सपोर्टेडमा गएर काठमाडौँ केटिएम भेक्टर फाइल एड गरे। अब मैले एउटा लेयर एड गर्छु, यो लेयरमा भेक्टर फाइल ओके गरेपछि यसलाई मैले अहिलेलाई डिस्ट्रिक्ट फाइल उडाइसकेपछि काठमाडौँको यो जुन अघिको म्याप थियो त्यो म्याप चाहिँ त्यो म्यापको चाहिँ अब यो काठमाडौँको मात्रै म्याप आयो, यस्तो छ। अब फर्दर हामीले अब म्यापिङ गर्दाखेरि के जान्न पर्छ त, मैले यो किन गरेको भन्दाखेरि म्याप बनाउँदाखेरि अब सानो म्यापलाई चाहिँ छोटकरीमा मैले राखेँ। म्यापको चाहिँ यहाँ तलपट्टि लेफ्टको राइटमा लेआउट भ्यू भन्ने छ, लेआउट भ्यूमा थिच्नु होला। लेआउट भ्यूमा गइसकेपछि जुन हाम्रो एउटा डेटा फ्रेम आएको छ, डेटा फ्रेम तपाईँले यहाँ इन्सर्ट गरेर अर्को डेटा फ्रेम एड गर्न सक्नुहुन्छ। अर्को डेटा फ्रेम एड भयो, अर्को डेटा फ्रेममा अब यो पहिलाको डेटा फ्रेम भयो, यो डेटा फ्रेमलाई तल तान्दिनु, यो डेटा फ्रेम यहाँ राख्न सक्नुहुन्छ। यसलाई एउटा अझै राख्नु पर्ला, डेटा फ्रेम मैले 3टा डेटा फ्रेम एड गरेँ। यो चाहिँ तपाईँको प्रिन्ट गर्दाखेरि चाहिँ कसरी प्रिन्ट गर्ने भनेर देखाइरहेको छु म। मैले 3टा डेटा फ्रेम पालो ल्याएँ। यहाँ 3टा डेटा फ्रेम भएपछि डेटा फ्रेम 1 डेटा फ्रेम 2 यहाँ छ। अब मैले यहाँनिर चाहिँ मैले डेटा फ्रेम न्यू डेटा फ्रेम भन्ने छ, न्यू डेटा फ्रेम भने यो हो। यसमा मैले डेटा, हजुर हेलो गौरव सर। हजुर आदित्य सर, मेरो अहिले टेक्निकल प्रब्लम देखेर भर्खर जोइन गरेँ। ए हुन्छ न्यू डेटा फ्रेम भित्र मैले छिटो गर्छु अब, अलिकति टाइम पनि धेरै नभएको कारणले। यो जुन अघि डिस्ट्रिक्ट न्यू भन्ने थियो यो डेटा फाइल, यो डेटा फाइललाई मैले यहाँनिर ड्र्याग गर्न बित्तिकै यहाँनिर आइपुग्यो। अब लोकेसन म्यापहरू जुन बनाउनुहुन्छ देख्नुहुन्छ तपाईँहरूले प्रोजेक्टहरूमा, यो बनाउँदाखेरि चाहिँ यो डेटा फ्रेमको नलेज मात्रै राख्दाखेरि सजिलै बनाउन सकिन्छ। यो डेटा फ्रेम तपाईँले नेपालको म्याप यहाँ एड गरिदिनु भयो। यसको कलर चाहिँ अलिकति भयो, जति छुट्टै बनाऊ, व्हाइट गरिदिएँ मैले, आउटलाइन कलरलाई रेड गरिदिएँ, अलिकति बढाइदिएँ, ओके गरिदिएँ। यो नेपालको डेटामा पुरै डिस्ट्रिक्ट फाइल भयो। अब डिस्ट्रिक्ट फाइलको जुन काठमाडौँ सिलेक्टेड छ त्यो काठमाडौँ फाइललाई पनि मैले यहाँनिरबाट यसरी तान्दिएँ। यहाँनिर यो डेटा, अब यो क्लिक गर्दाखेरि चाहिँ विचार गर्नु, यहाँनिर क्लिक गरेर अब यहाँ तपाईँ मोडलमा जानुभयो भने चाहिँ केही पनि आउँदैन, किनभने मैले डेटा फ्रेम न्यू डेटा फ्रेम 2 मा क्लिक गरेर यतापट्टि आउँदा केही पनि थिएन नि त डाटा यसमा। अब मैले यसमा क्लिक गरेर मोडलमा आयो भने चाहिँ अब यहाँनिर के छ त, काठमाडौँको म्याप, यहाँनिर यो म्याप छ। अब मैले लेआउटको यहाँनिर यो डेटा फ्रेममा क्लिक गरेर मोडलमा आयो भने चाहिँ सबै यहाँ जुन जति छन् डाटा लेयरहरू सबै लेयरहरू आउँछन्। त्यस्तै गरी अब फेरि लेआउटमा जाऊँ, लेआउटमा गइसकेपछि न्यू डेटा फ्रेम 2 मा चाहिँ हामीले काठमाडौँको पुरै म्याप राख्न चाहन्छौँ। काठमाडौँको म्याप हामीले यो जियो रेफरेन्स फाइल पनि यहाँ राख्थ्यौँ, यहाँनिर आयो जियो रेफरेन्स फाइल आइसकेपछि हामीले काठमाडौँको भेक्टर फाइल एड गरिदियौँ। यहाँ यो त्यति देखिएको छैन, त्यसले यसलाई अफ गरिदिउँ। यो भयो। काठमाडौँको म्याप चाहिँ यहाँनिर राख्नु पर्ला। यहाँनिर अब यहाँनिर
अरू सबै अफ गरिदिउँ, काठमाडौँको मात्र अन गरौँ, फरेस्टहरू राख्नु पर्ला, केटिएम मात्रै अफ अन गरौँ, यो सबै अन गरौँ। ठिक छ। यहाँनिर जुम गरेर तपाईँ यस्तो एक्सट्रिम बढाउन सक्नुहुन्छ यसको। योनिर यो पनि क्लिक भइरहेको रहेछ। अब यसमा अब यसको फाइलको नाम तपाईँले दिँदाखेरि केटिएम भेक फाइलको लेभल फिचर्समा जानु भएर तपाईँले लेभल ओके गर्नु भएन, केही पनि आएन, काठमाडौँ मात्रै आयो। अब काठमाडौँ आयो, कहिलेकाहीँ वार्डहरू देखाउनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ लेयरको प्रपर्टिजमा जानु, प्रपर्टिजको तपाईँको लेभल्स भन्नेमा जानु, लेभल्समा गइसकेपछि खुल्न अलिक टाइम लाग्यो। लेभल्समा गइसकेपछि यहाँ लेभल फिल्ड भन्ने चाहिँ यहाँनिर अब अरू कुरा पनि राख्न सकिन्छ। यहाँनिर मैले ओके गरेँ, नेमलाई अहिले काठमाडौँ नै राखेँ, अलिक ठुलो बनाउनु पर्ला यसलाई। काठमाडौँ भन्ने आयो। अब यो हाम्रो अघि वीर अस्पताल त काठमाडौँमा पर्यो, ललितपुरको चाहिँ परेन, यो पाटन अस्पताल अहिले चाहिँ यतिकै छोडौँ, काठमाडौँमा भएको हस्पिटल चाहिँ राखौँ। त्यो राख्न पनि सकिन्छ। जस्तै अघि हामीले जुन यो न्यू डिस्ट्रिक्ट छ यसको एट्रिब्युट टेबलमा गएर अनसिलेक्ट गरेर यहाँ गएर सिलेक्ट बाई एट्रिब्युट्स, अघिकै मैले दोहोऱ्याएँ, ललितपुर पनि एड गर्नु पर्यो। नेममा जानुस्, नेम इक्वल टु गेट युनिक भ्यालुज गर्नु, अनि ललितपुर यहाँनिर अघि देखाएको थिएँ मैले, ललितपुर एप्लाई गर्नु, क्लोज गर्नु। अब यो डिस्ट्रिक्ट फाइललाई डेटा गर्नु, एक्सपोर्ट डेटा गर्नु, सेभ फाइल यहाँ अलरेडी छ, ओके गरिदिनु, यस भयो। अब यहाँ न्यू एक्सपोर्ट फाइलको नाम दिँदाखेरि चाहिँ जेनरलमा जानु, यहाँ ललितपुर लेख्दा हुन्छ, ओके ललितपुर आयो। अब यो फ्रेममा भएको कारणले यो काठमाडौँ यो फ्रेममा छ, न्यू डाटा फ्रेम यो फ्रेममा छ, 2 मा छ, त्यही भएर यसलाई मुभ गरेर मैले यहाँनिर राख्दै क्लोज गर्दै अब यो आयो। अब यो ललितपुरमा आयो। यस्तै गरी अब हामी सबै यसलाई अलिकति एक्सटेन्ड घटाउन सकिन्छ। यसरी म्याप आउँछ। यसरी म्याप आइसकेपछि अब म अरू म्यापमा धेरै टाइम लगाइन मैले। अब यसमा तपाईहरुले अझै यसलाई राम्रो म्याप बनाउनलाई चाहिँ अब यसमा इन्सर्ट गरेर यहाँनिर हुन्छ इन्सर्ट भन्ने हुन्छ, इन्सर्टमा गएर तपाईले यहाँनिर राख्न खोज्नु भयो इन्सर्ट गर्नु, नर्थ एरो राख्दिनु, नर्थ एरोको एउटा नर्थ एरो यहाँबाट टिपे मैले, यो नर्थ एरो यहाँनिर राख्थे मैले। त्यस्तै गरी अब हामीले यहाँनिर अघि रोड किन यहाँ आएन भन्दाखेरि यहाँ रोड देखिएको छैन। यो ललितपुर काठियाम यसलाई चाहिँ माथि राख्दिनु, यसलाई पनि माथि राख्दिनु। यसको डिस्प्लेमा ट्रान्सपेरेन्सी अलिकति घटाइदिनु पर्ला। बोल्न सक्नुहुन्छ यसलाई। अब हामीले जुन यो दुईटा अब यो लोकेसन म्यापमा अब अरु इन्सर्ट गरेर स्केल बारहरु पनि राख्न सकिन्छ। अब यो डेटा फ्रेम क्लिक गर्नु, यो डेटा फ्रेम क्लिक गरेर हामीले लेजेन्डहरु पनि एड गर्न सक्छौं। लेजेन्डमा अब सुरुमा यहाँ केटीएम भेक फाइल ललितपुर हस्पिटल सबैलाई यतापट्टि यो तलपट्टिको
बटनमा थिचेर सबै यतापट्टि ल्याइदिनु, लेफ्टतिर ल्याइदिनु। अब हामीलाई चाहिएको रोड, हस्पिटल र फरेस्ट यो तीनटालाई नेक्स्ट गर्नु। नेक्स्ट गर्नु, फिनिश गर्नु। पोइन्ट भएको कारणले त्यो नआएको, सिलेक्ट नभएको कारणले रिजनमा रोड। अब रोड देखिएको छैन यहाँनिर, यो धेरै सानो भएर नदेखिए जस्तो लाग्छ। काठमाडौँको धेरै भित्र भएको कारणले नदेखिएको खासमा। बिस्तारै अब यो ठुलो तपाईँहरूले रिङ रोडै बनाउनु भयो भने चाहिँ त्यो देखिन जान्छ होइन। अहिले चाहिँ मैले सानो बनाएको कारणले यस्तो देखियो। अब यो लेजेन्ड सबै एड गरिसकेपछि मैले अब यसलाई मैले एक्सपोर्ट गर्नतिर लागेँ। देखियो। अब यसलाई तपाईँले प्यान भन्ने हुन्छ, प्यानले पनि सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ जुम यति म्याप देखाउनु पर्छ हामीलाई ठ्याक्कै। यसलाई यो बेसिक भएको कारणले यो सुरुदेखि यसलाई यतिको म्यापलाई हामीले एक्सपोर्ट गर्न सिकौँ। अहिले सायद मलाई मेसेज पनि आइरहेको छ छिटो गर्नलाई। ठिकै छ। यसलाई अब एक्सपोर्ट गर्नतिर लाग्दाखेरि फाइलमा जानु। फाइलमा गइसकेपछि एक्सपोर्ट म्याप भन्ने छ। एक्सपोर्ट म्यापमा गइसकेपछि यहाँ अब पिडिएफ, जेपिजी सबै छन्। यसलाई अब रिजोल्युसन, जुन यो रिजोल्युसन चाहिँ तपाईँहरूले अब प्रोजेक्ट गर्दाखेरि चाहिन्छ कि प्लट गर्दाखेरि चाहिन्छ कि होइन, प्रिन्ट गर्दाखेरि कस्तो। अब A1 A0 प्रिन्ट गर्न चाहनुहुन्छ भने ठुलो चाहिन्छ होइन। त्यस्तै कारणले अब मैले अहिलेलाई चाहिँ 400 जति राखेँ। 400 जति राखेर डे1 म्याप भनेर पिडिएफ सेयर गरेँ डेस्कटपको स्यामसङभित्र। डे1 मा पिडिएफ भनेर सेभ गरेँ। पिडिएफ भन्ने सेभ भयो। यस्तै गरेर सेम गरेर हामीले एक्सपोर्ट गरेर यसलाई जेपिजीमा पनि सेभ गर्न सक्छौँ। एउटा सानो कुरा थपेँ मैले अघि एक्सपोर्ट गर्दाखेरि मलाई यो काठमाडौँको म्याप भेक्टर फाइल मैले एक्सपोर्ट गर्दाखेरि यहाँ तल एक्सपोर्ट टु क्याड भन्ने छ। कहिलेकाहीँ हाम्रो क्याडको फाइलहरूमा जुन प्रोजेक्ट साइटहरू राख्दाखेरि क्याडमा पनि हामीले यसरी एक्सपोर्ट गर्न सक्छौँ। यो पहिले जियो रेफरेन्स भइसकेको छ, त्यही भएर क्याडको पनि अरिजिनल कोअर्डिनेट्समै गएर बस्छ। त्यहाँनिर हामीले अब प्रोजेक्टको डिफ्रेन्ट टाइप्स अफ एनालाइसिसहरू गर्न सक्छौँ। साथै हामीले अब यो म्याप जुन हामीले हस्पिटल बनायौँ, जस्तै यो हस्पिटललाई जुम गरेँ मैले, यो रोडलाई जुम गरेँ। यो रोडलाई पनि मैले क्याडमा लान खोजेँ, क्याडको एलाइनमेन्टसँग जोड्न खोजेँ कि त मैले गुगल अर्थमा लाने, यसलाई केएमएलमा पनि लान सकिन्छ। एक्सपोर्टमा चाहिँ अब विभिन्न माध्यममा हामीले एक्सपोर्ट गर्न सक्छौँ। यो अरू एक्सपोर्ट गर्ने कुराहरू चाहिँ मैले भोलि गर्छु। यो सानो ब्रिफिङमा, रिक्यापमा चाहिँ भोलि सानो यो गरेर अनि अगाडि बढ्नु पर्ला। गौरव सर। हजुर आदित्य सर, क्वेसन आएको छैन। क्वेसनहरु सबै एड्रेस भइसकेको छ चाहिँ। असीम सर हुनुहुन्छ? छु सर, छु। हजुर असीम सर, अब सरले एन्डिङ गर्ने बेला यो बेसिकमा चाहिँ किन यो गर्न पर्छ, डिजिटाइजहरू गरेर के चाहिँ अब फाइदा हुन्छ होइन। सुरुमा लर्नरहरूलाई चाहिँ गर्न अलिकति हेक्टिक नै लाग्छ यो डिजिटाइजहरू गर्न, तर यसले अब सेफ फाइलको, रेस्टर फाइलको कोअर्डिनेट सिस्टमको बारेमा चाहिँ तपाईँहरूले क्लियर कन्सेप्ट दिन्छ। यसको बारेमा असीम सर थोरै केही कुरा गरिदिनु। यस्तो सरले आज के गर्नुभयो हुन्थ्यो भने यो जुन लेआउट डिजाइन गर्दाखेरि नै सिध्याउनु भयो हुन्थ्यो होइन। अनि अर्को कुरा चाहिँ जुन डिजिटाइज यहाँ एकजनाले चाहिँ त्यो कोअर्डिनेट सिस्टमलाई चाहिँ रिडिफाइन गर्न पाए हुन्थ्यो भनेर भनिरहनु भएको छ। अब त्यो पोसिबल छैन, उहाँले यो हेरेरै गर्नुहुन्छ होला है। अनि हजुर अर्को कुरो, अहिले सरले लेआउट डिजाइन गर्दाखेरि एउटा टाइटल चाहिँ छुट्याएको छ कि, टाइटल राख्न छुट्नु भएको छ। हजुर यहाँ टाइटल, अब यहाँ इन्सर्ट गर्दाखेरि यहाँ टाइटल भनिन्छ। यहाँ टाइटलमा तपाईँहरूले यहाँ
डबल क्लिक गरेर डे 1 वर्कसपको यो काठमाडौँ म्याप भनेर म्याप काठमाडौँ एन्ड ललितपुर भनौँ न। गर्न सकिन्छ। अब यसलाई यसरी नै अब चेन्ज, अब यहाँ अलि इन्टरफेस यसको गाह्रो छ। अब यहाँ यसको साइज बढाउने यहाँ के दिएको छैन, तर यहाँ चेन्ज सिम्बल भन्ने दिएको छ। सिम्बलले अब टेक्स्ट चाहिँ जनाउँदैन, तर यसभित्रै छ त्यो टेक्स्ट साइज एन्ड पोजिसन चेन्ज गर्ने। यसको एरियलमा जानु होला। अब यसमा टाइम्स न्यू रोमन बोल्ड गर्नु होला। अलिकति बढाइदिएँ मैले यसलाई 20-30 जति बनाइदिएँ यसलाई। एप्लाई ओके गरेँ। यो अलि ठुलो भएको कारणले अलि अटेन, यसलाई मैले सानो गर्न सक्छु यहीँबाट। यसरी नै टेक्स्ट एड गर्न सकिन्छ। सर टाइटलमा चाहिँ डे 1 वर्कसप भनेर नराख्दा राम्रो हुन्छ। काठमाडौँ अनि ललितपुर लोकेसन म्याप गर्नुहोस् न। हुन्छ ल, काठमाडौँ लोकेसन म्याप भनेर मैले राख्थेँ। ल, काठमाडौँ ललितपुर लोकेसन म्याप। अब यसमा अझै तपाईँहरूले अब एरोहरू देखाएर यहाँनिर एउटा सेभ फाइल बनाएर लाइन सेभ फाइल बनाएर एरो देखाइदिएर अलि टाइम नभएको कारणले लेआउटमा धेरै टाइम दिन पाइनँ मैले। यो सिम्पल एकदम प्रिलिमिनरी लेआउट हो, जुन अब तपाईँहरू बिगिनर हुनुहुन्छ भने बिगिनरलाई एकचोटि तपाईँ घरमा आफैले लेआउट एउटा एकचोटि बनाउनु भयो भने धेरै कुरा क्लियर पनि हुन्छ र क्वेसनहरू पनि एराइजहरू हुन्छन् होला भोलिसम्ममा यो कसरी गर्ने भनेर। अहिलेलाई मैले अब यो टेक्स्ट राखेसँगै अब मैले आफ्नो तर्फबाट एन्ड गरेँ।